भारतीय गोरखा परिसंघ के उत्तराखंड शाखा के द्वारा 22वां स्थापना दिवस समारोह बीते दिनों देहरादून स्थित गोरखाली सुधार सभा के सभागार में मनाया गया। इसमें मुख्य रूप से परिसंघ के राष्ट्रीय अध्यक्ष डॉक्टर मुनीष तामांग सपत्नीक शामिल रहे। इस कार्यक्रम का शुरुआत दीप प्रज्वलन करते हुए जनरल शक्ति गुरुंग ने किया। उनके साथ देहरादून के अन्य गणमान्य गोरखाली व्यक्तित्व शामिल रहे, जिनमें गोरखाली सुधार सभा के अध्यक्ष पदम सिंह थापा, कर्नल दीवान सिंह खड़का, कर्नल जीवन छेत्री, उपासना थापा एवं साथ ही साथ इस कार्यक्रम के माध्यम से गोरखाली समाज की चिंताओं पर भी एक गोष्ठी का आयोजन किया गया। आइए देखते हैं इस आयोजन को लेके एक विस्तृत रिपोर्ट।
एकपल्ट जोरदार ताली बजाइदिनु। Nama यता हेरिदिनुहोस्। मैम इस तरफ देखिए, इस तरफ देखते हो। यस मैम इस तरफ देखते हुए, इस तरफ सामने। सर जी इस तरफ देखिएगा। सर एक मिनट, थोड़ा मोशन करना होगा। का जय हिंद, जय गोरख समेलाई। डॉक्टर मुनीश तमांग, राष्ट्रीय अध्यक्ष भारतीय गोरखा परिषद, कर्नल खटका, राष्ट्रीय उपाध्यक्ष भारतीय गोरखा परिषद, कर्नल जीवन, उत्तराखंड अध्यक्ष भारतीय गोरखा परिषद र बाकी सबै यहाँ उपस्थित हाम्रो गेस्टहरू, हाम्रो गोर्खा परिषदको कार्यकर्ताहरूलाई म आफ्नो तर्फबाट, आफ्नो परिवारको तर्फबाट यो 22वां स्थापना समारोहको लागि बहुत बहुत बधाई और शुभकामना दिन्छु। मेरो ख्यालमा भारतीय गोर्खा परिषद एउटा मात्र संस्था हो जसले पुरै देशको गोर्खाहरूलाई एक झन्डाको तल लिएर हिँड्दैछ। अहिलेसम्म 2001 मा यो खडा भएको स्थापना हो र आई मस्ट से दैट इट इज वेरी वेरी क्रेडिटेबल। बहुत ही प्रशंसाजनक छ कि उनीहरू अहिलेसम्म चल्दैछ। उनीहरूको 6-7वटा एम छ, मुद्दाहरू छ भारतीय गोर्खा परिषदको, जसबाट उनीहरूले 2-3वटा मुद्दाहरू अहिलेसम्म हासिल गरिहालेछ। त म आफ्नो तर्फबाट उनलाई बहुत बहुत बधाई दिन माग्छु। मेरो हिसाबले जो मैले अहिलेसम्म 2-3वटा भाषण सुनेछु हाम्रो यता यो हलमा, मेरो ख्यालमा गोर्खाहरूको उन्नति तब भइसक्ला जब 2-3वटा कुरा हामीले आफ्नो ध्यानमा राखौँला। सबभन्दा पहिला त यो हो जसलाई हामीले अंग्रेजीमा भन्छौँ यो हाउस इन अर्डर। तपाईको जबसम्म घर अर्डरमा नहोला तपाईहरूले कहिले पनि या हामी सबैले कहिले पनि उन्नति पाउने छैन। यो बहुत जरुरी छ। हाउस इन अर्डरको मतलब यो हो कि जबसम्म हाम्रो पुरै समुदाय एक साथ भएर एक साथ मिलेर काम गर्न नसिकौँ, जबसम्म हामीले बाँकी समाजहरूको, बाँकी समुदायहरूको मान्छेहरूको चाप्लुसी नगरौँ, तबसम्म मेरे ख्यालमा हाम्रो उन्नति हुने छैन। यही कुराबाट निकल्छ हाम्रो अर्को कुरा, त्यो हो एकताको। एकता बहुत ही जरुरी छ। जबसम्म हामी सबैले मिलेर एकता नदेखाउँदा माथिको मान्छेहरूले यसलाई हामीलाई रेकग्नाइज गर्ने छैन। हाम्रो देहरादूनको भित्र एउटा हाम्रो सबभन्दा पुरानो पुरै देशमा सबभन्दा पुरानो संस्था छ जसलाई हामीले बहुत गर्वले भन्छौँ गोर्खाली सुधार सभा। यो एक मात्र संस्था छ पुरै देशमा जो देहरादूनमा स्थित छ। यसको हामीले अहिलेसम्म पुरै फाइदा उठाएको छैन। मेरो हिसाबले अगर हामीले अलग अलग किसिमको समिति, अलग अलग किसिमको संस्थाहरू खडा गरौँला कहिले पनि एकता हुने छैन। बरु हाम्रो समुदाय, हाम्रो समाज जो छ अरू डिवाइड हुँदै जाला। त्यो याद राख्नुपर्छ। मेरो सुरुबाट यही विचार थियो कि गोर्खाली सुधार सभालाई एउटा मदर अर्गनाइजेसन या नोडल अर्गनाइजेसन बनाएर बाँकी जति पनि समितिहरू छ उत्तराखण्डमा उनीहरूलाई गोर्खाली सुधार सभाको अंग बनाएर
इस तरीकाले हामीलाई यहाँ उत्तराखण्डमा काम गर्न पर्छ, तब मात्रै एकता होला, त्यो बहुत जरुरी छ। अब मैले यो भन्दैन कि भन्नुको मतलब यो होइन कि फलाना समिति किन खडा भयो। अब हालैमा मैले सुनिरहेको छु, व्हाट्सएपमा मैले हेर्छु एउटा नयाँ समिति खडा भएको छ, एउटा नयाँ संस्था खडा भएको छ, कोही सेवा समिति हो, गोर्खा सेवा समिति। अब त्यसको माथि त मैले कमेन्ट गर्न माग्दैन, तर यस्तो नहोस् कि उनीहरूको सेवामा र गोर्खाली सुधारको सेवामा डुप्लिकेसन होस्। डुप्लिकेसन भयो भने फेरि एफर्ट कोसिस जो छ कामयाब हुन कोसिस वेस्ट हुन्छ, सबैको टाइम पनि वेस्ट हुन्छ। यस्तो नहोस्, डुप्लिकेसन जो छ कहिले पनि नहोस्। र तब मैले भन्छु कि जरुरी छ कि एक ही नोडल अर्गनाइजेसन होस् जसले पुरै समितिको जति पनि सब कमिटिजहरू छ सबैको एक्सन्सहरूलाई कोअर्डिनेट गरोस्, तब मात्रै गरेर हाम्रो अलिकता उन्नति होला। यो हालैमा भएको तपाईहरूले उत्तराखण्डको इलेक्सन हेरिहाल्यो, त्यसमा हाम्रो पर्फर्मेन्स कस्तो भयो सबैलाई थाहा छ। एक पनि गोर्खालीलाई टिकट पाएन, चाहे जो पनि नेशनल पार्टीबाट होस्, सिवाय एउटालाई। बाँकी 2 जना अरू थियो जसले आफ्नो पार्टीसँग सम्पर्क गरेर उनीहरूलाई टिकट पाएको, तर त्यो त खैर यस्तै मेरो हिसाबले यस्तै कोसिस थियो। हालांकि उनीहरूले कोसिस गर्यो, तर जबसम्म हाम्रो बीचमा बोल्नको ताकत नहोस्, जबसम्म हाम्रो बीचमा हाम्रो पोलिटिकल लिडर्सहरूको सामने खडा भएर आफ्नो विचार राख्नको ताकत नहोला, मेरो ख्यालमा हाम्रो समाजबाट कसलाई पनि टिकट पाउने छैन। यो बात हामीलाई अहिलेबाट हामीले अर्को 5 सालको लागि ध्यानमा राखेर अगाडि बढ्न चाहन्छ, बहुत जरुरी छ। अब 1 सालपछि जनरल इलेक्सन पनि हो रहेछ। उत्तराखण्डको तपाईलाई थाहा छ 5 वटा सिट छ लोकसभाको, त्यसमा हामीले कति इन्फ्लुएन्स गर्न सक्छौँ त्यो हामी सबैलाई थाहा छ। त त्यो सबैलाई यसको माथि एउटा एक किसिमको चर्चा हुनुपर्छ गोर्खाली सुधार सभामा, कसरी यसलाई अगाडि बढाउने। मेरो बस यति कुरा थियो। र दोबारा म भारतीय गोर्खा परिसङ्घलाई यति राम्रो फङ्सन हर साल मैले हेर्छु। गोर्खाली सुधार सभाको अलावा एउटा यो अर्गनाइजेसन छ भारतीय गोर्खा परिसङ्घ, जसले हमेशा हर साल आफ्नो स्थापना दिवसलाई मनाउँछ। यो बहुत ही गर्वको कुरा हो। र म दोबारा आफ्नो तर्फबाट आफ्नो परिवारको तर्फबाट यी सबैलाई बहुत बहुत धन्यवाद र शुभकामना दिन्छु। थ्याङ्क यू, जय हिन्द। गोर्खाली सुधार सभा का हमारा अध्यक्ष पदम सिंह थापा जी, भारतीय गोर्खा परिसंघ का राष्ट्रीय वरिष्ठ उपाध्यक्ष कर्नल DS खड़का जी, हमारे उत्तराखंड शाखा का अध्यक्ष कर्नल जीवन छेत्री जी, उत्तराखंड शाखा का हमारा महासचिव CK राय जी, भारतीय गोर्खा महिला परिसंघ का जोन 4 का अध्यक्षा श्रीमती उपासना थापा जी, अनि उत्तराखंड महिला परिसंघ की अध्यक्षा श्रीमती संध्या राय जी, यहाँ उपस्थित विभिन्न संघ संस्था का अध्यक्षहरू, प्रतिनिधिहरू, भारतीय गोर्खा परिसंघ का सबै साथीहरू, हितैषीहरू अनि गोर्खा जाति का समग्र हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई आज हाम्रो भारतीय गोर्खा परिसंघ को स्थापना दिवस को उपलक्ष्यमा मेरो तर्फबाट म अभिनन्दन गर्न चाहन्छु। मेरो सौभाग्य हो कि आज म यसरी तपाईहरुको सम्मुख आउन सके, तपाईहरुसँग फेरि पनि तपाईं संगति गर्न सके, सहभागी हुन सके तपाईहरुको यस सेलिब्रेसनमा। आज भारतभरि नै विभिन्न शाखाहरूमा यसरी भारतीय गोर्खा परिसंघको स्थापना दिवस मनाइरहेका छन्। आज मैले धेरैवटा पोस्टहरू पाउँदैछु, धेरै ठाउँबाट खबरहरू आउँदैछ, तपाईहरुले पनि पाउनु हुँदै होला। भारतभरि नै भारतका सबै प्रान्तहरूमा भारतीय गोर्खा परिसंघका यसरी स्थापना दिवस पालन गरिरहेका छन् साथीहरूले। तर मेरो विशेष सौभाग्य रह्यो कि आज यसरी देहरादूनमा, देवभूमि उत्तराखण्डमा यहाँहरू समक्ष भारतीय गोर्खा परिसंघका सक्रिय सदस्य अनि हितैषीहरूको बीचमा आएर समय बिताउने मैले मौका पाएँ। यसको निम्ति म तपाईहरु सबैप्रति आभारी छु, धन्यवादी छु। तपाईले मौका दिनुभएकोमा तपाईप्रति धेरै धेरै धन्यवादी छु। आज यस समय भारतीय गोर्खा परिसंघलाई जब हामी फर्केर हेर्छौं त विशेष गरी मैले हाम्रो अग्रजहरू जो बितेको समयमा भारतीय गोर्खा परिसंघलाई जसले स्थापित गरे अनि भारतीय गोर्खा परिसंघलाई जसले अगुवाई गरे, यस्ता थुप्रा
महानुभावहरू छन् सबैलाई म याद गर्छु अनि सबैलाई म नमन गर्दछु। विशेष गरी हाम्रा पूर्व अध्यक्षहरू, सबैभन्दा पहिली हाम्रो संस्थापिका अध्यक्ष श्रीमती दिलकुमारी भण्डारीजी, जसले 12 वर्षसम्म भारतीय गोर्खा परिसङ्घको स्थापना काल पश्चात भारतीय गोर्खा परिसङ्घलाई डोर्याउनु भयो, अगाडि बढाउनु भयो, नेतृत्व दिनुभयो। उनको कार्यकाल पश्चात रेभरेन्ड डाक्टर एनोस दास प्रधानजी, जसले उहाँले एक टर्ममा भारतीय गोर्खा परिसङ्घलाई नेतृत्व गर्नुभयो। र त्यस पश्चात हाम्रो स्वर्गीय श्री सुप्पन मोक्तानजी, जसले भारतीय गोर्खा परिसङ्घलाई अगुवाई गर्नुभयो, मार्गदर्शन गर्नुभयो। यी हाम्रो नेतृत्वहरू लगायत अरू जति पनि भारतीय गोर्खा परिसङ्घमा संलग्न व्यक्तिहरू थिए, कतिजना छन् अझै पनि हाम्रो बिचमा, कतिजना यस संसारलाई छोडेर गए, यी सबैलाई स्मरण गर्दछु अनि सबैलाई म नमन गर्दछु। यहाँहरूले देखाउनु भएको बाटोमा हामीले हिँड्ने प्रयास गरिरहेको छौँ। यहाँहरूले जो विचार राख्नुभयो भारतीय गोर्खाहरूको विषयमा र भारतीय गोर्खा परिसङ्घको मार्फत सम्पूर्ण गोर्खा समुदायलाई, भारतभरिका गोर्खा समुदायलाई, छरपष्टिएर भएका गोर्खा समुदायलाई र विभिन्न संस्थाहरूलाई एक सूत्रमा बाँध्ने यहाँले जो प्रयास गर्नुभयो, यसको अनुकरण गर्दै हामी हिँडिरहेका छौँ। हामीले यसलाई प्रयासलाई नै हामी अगाडि बढाइरहेका छौँ। एउटा कुरा आज मलाई स्मरण आइरहेको छ। हाम्रा पूर्व अध्यक्ष स्वर्गीय सुप्पन मोक्तानजीले भन्नुहुन्थ्यो, भारतीय गोर्खा परिसङ्घ चाहिँ गोर्खाहरूको गोवर्धन पर्वत हो भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यस समयमा हामीले यसको सम्पूर्ण अर्थलाई नबुझे तापनि आज हामी देख्छौँ यस प्रकारले भारतभरिमा बस्ने गोर्खाहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, राजनैतिक सङ्गठनहरूलाई एक सूत्रमा बाँध्ने कामको आज सिग्निफिकेन्स अझै बढेर गएको छ। यसको महत्त्व अझै आज बढेर गएको छ। आज विशेष गरी हामी देख्छौँ भारतभरि विभिन्न संस्थाहरू छन्। उदाहरणको रूपमा यहीँ उत्तराखण्डमा देहरादूनमा हामी संस्थाहरू देख्छौँ जसले एकदमै राम्रो काम गरिरहेका छन्। हाम्रो यही गोर्खाली सुधार सभा जेनरल गुरुङजीले भन्नुभएको जस्तै यो एउटा देहरादूनको माओ सङ्गठनको रूपमा काम गरिरहेको छ र यसको हामी सराहना गर्छौँ, यसलाई हामी तारिफ गर्छौँ अनि गोर्खाली सुधार सभालाई हामी एकदमै अनुकरणीय मान्छौँ। यसरी नै अरू ठाउँमा पनि संस्थाहरू छन्, साथै राजनैतिक संस्थाहरू पनि छन्। धेरै राजनैतिक पार्टीहरू छन् जसले गोर्खाको हितमा काम गर्ने आफूले जमर्को गरिरहेका छन्। तरै पनि यी सबै संस्थाहरू, यी सबै सङ्गठनहरू, यी सबै राजनैतिक दलहरू आफ्नो आफ्नो क्षेत्रमा काम गरे तापनि हामीलाई एउटा आभास भइरहेको छ कि सर्वभारतीय स्तरमा एक सूत्रमा बाँध्ने हामीलाई कुनै एउटा सङ्गठन चाहिएको हामीले अनुभव गरिरहेको छौँ। हामीले अनुभव गर्छौँ कि गोर्खाहरूमा एउटा यस्तो ताकत छ जो भारतको सबै समुदायकोमा उपलब्ध छैन। यो हो कि हामी भारतका विभिन्न ठाउँहरूमा, धेरै राज्यहरूमा हामी बसेको छौँ। 7-8 राज्यमा त हामी त्यहाँका रैथाने भएर हामी बसिरहेका छौँ। अरू समुदाय तपाईँले हेर्नुभयो भने हामीभन्दा धेरै सङ्ख्यामा धेरै होला, हामीभन्दा धेरै ताकतवर होला, राजनैतिक प्रकारले पनि हामीभन्दा धेरै प्रभावशाली होला। तर यसरी सर्वभारतीय स्तरमा या भारतका विभिन्न प्रान्तहरूमा त्यहाँका रैथाने भएर बस्ने समुदायहरू हामी धेरै कम्ती देख्छौँ। धेरैभन्दा धेरै 2 या 3 राज्यमा भएको हामी देख्छौँ। चाहे त्यो हिन्दी भाषी हामी हेरौँ या हाम्रो पन्जाबी साथीहरूलाई हामी हेरौँ, हामी देख्छौँ यहाँको प्रभाव धेरै छ, तर 2 या 3 राज्यमा मात्रै उहाँहरू बस्नुभएको छ। तर जहाँसम्म गोर्खा जातिलाई हामी हेर्छौँ, हामी देख्छौँ सम्पूर्ण हिमालयन बेल्टमा त हामी छँदै नै छौँ। त्यो बाहेक अरू राज्यहरूमा पनि हामी छौँ। उत्तर प्रदेशमा छौँ, मध्य प्रदेशमा छौँ। उत्तर प्रदेशमा हामी रैथाने भएर बसेका छौँ। जम्मू कश्मीरदेखि लिएर उता हामी अरुणाचलसम्म हाम्रो उपस्थितिलाई देख्छौँ। तर आज हाम्रो लागि च्यालेन्ज यो भएको छ कि यसलाई हामीले ताकतमा कसरी परिणत गर्ने। भारतीय गोर्खा परिसङ्घको यो जमर्को भन्दा पहिले धेरैपल्ट हामी सुन्नुमा आउँथ्यो कि गोर्खाहरूको कमजोरी यो हो कि हामी एक ठाउँमा बसेको छैनौँ, हामी छरपष्टिएर बसेको छौँ भनेर। सबैले भन्थे कि काश हामी एकै ठाउँको भएको भए त, काश हामी एउटै राज्यको भएको भए त हाम्रो कति ताकत हुन्थ्यो भनेर धेरै सोच्थे। तर आज विचार परिवर्तन भएको छ। विचार परिवर्तन भएर हामीले बुझ्न सकेका छौँ कि यो गोर्खाको जो फैलावट छ, विभिन्न राज्यहरूमा जो हामी बसिरहेका छौँ, यो हाम्रो कमजोरी होइन, यो हाम्रो ताकत हो। अरू धेरै समुदायहरू तपाईँले यसरी सोच्नु सक्नुहुन्न, तपाईँले विचार गरेर सोच्नुहोस्। अरू धेरै समुदायहरूमा यो ताकत छैन जो भारतीय गोर्खाहरूमा छ। आज उदाहरणको रूपमा
एउटा कुनै समुदायले आफ्नो स्थापना दिवस मनाउनु पर्ने हो भने 2 या 3 राज्यमा मात्रै सायद समुदायको स्थापना दिवस मनाइन्छ होला। तर आज यस समयमा वर्तमानमा जब हामी यहाँ देहरादूनमा स्थापना दिवस मनाइरहेको छौँ, हाम्रा साथ कमसे कम 15 या 17 राज्यमा र राज्यका विभिन्न शाखा प्रशाखाहरूमा भारतीय गोर्खा परिसङ्घको स्थापना दिवस मनाउने काम चलिरहेको छ। यस्तो विशाल हाम्रो श्रृङ्खला भएको छ, यस्तो विशाल हाम्रो एउटा चेन भएको छ र यसलाई आज हामीले ताकतको रूपमा बुझ्न सकेको छौँ। हामीले बुझेको छौँ कि आज देहरादूनका गोर्खाहरू केवल देहरादूनका गोर्खा मात्र हैनन्, उत्तराखण्डका गोर्खा मात्र हैनन्, तर एउटा विशालकै भारतीय गोर्खाहरूको समुदायको पनि एउटा अङ्ग हुन्। यसरी नै दार्जिलिङका साथीहरूले पनि बितेको दिनहरूमा जब आन्दोलनहरू गरे, उनीहरूले आन्दोलनमा सम्पूर्ण भारतको गोर्खाहरूको ताकतले उनीहरूलाई सपोर्ट गरेको, हिम्मत दिएको अनि उनीहरूलाई साथ दिएको, उनीहरूलाई ब्याकिङ गरेको उहाँले अनुभव गरे। आज अरुणाचलमा भएको गोर्खाहरू जब कुनै सङ्कटमा हुन्छन्, जब कुनै कष्टमा हुन्छन्, उनीहरूलाई थाहा छ कि हामी अरुणाचलमा एकदमै सानो सङ्ख्यामा भए तापनि हामी सम्पूर्ण भारतीय गोर्खाहरूको ताकतलाई हामीले ट्याप गर्न सक्छौँ। सम्पूर्ण भारतको गोर्खाहरूको ताकतबाट हामीले पनि केही लिन सक्छौँ भन्ने उनीहरूलाई अनुभव भइरहेको छ। बितेको दिनमा भारतीय गोर्खा परिसङ्घले यही दर्शन लिएर काम गर्ने हामीले केही मौकाहरू पायौँ। गोर्खा जातिको केही सेवा गर्न हामीले मौकाहरू पायौँ। चाहे त्यो हाम्रा छुट्टै राज्य गोर्खाल्यान्डको काम होस्, चाहे आसाममा एनआरसी लिएर काम होस्, चाहे जम्मूमा पीआरसी को काम होस्, चाहे उत्तर प्रदेशमा भाषिक अल्पसङ्ख्यकको निम्ति या ओबीसी को निम्ति कार्य होस्, यही उत्तराखण्डमा पनि धेरै उत्तराखण्डको मुद्दासँग जोडिने हामीले विभिन्न मौकाहरू पायौँ। र मलाई लाग्छ कि भारतीय गोर्खा परिसङ्घले यो कामहरूलाई, यो जिम्मेदारीहरूलाई ठिकसँग निर्वाह गरेको छ। हो, भारतीय गोर्खा परिसङ्घले अझै हिँड्नुपर्ने बाटो लामो छ। हामी 20 साल 22 साल हिँडेर हामी यहाँसम्म आज पुगेका छौँ। हामीले हिँड्नुपर्ने बाटो अझै लामो छ। हामीले हिँड्नुपर्ने पथ अझै धेरै चुनौतीले भरिएको छ। तर हामीलाई थाहा छ कि भारतीय गोर्खा परिसङ्घको ताकत हामी सर्वभारतीय स्तरबाट हामी पाउँछौँ। भारतीय गोर्खाहरूको ताकत हामी देहरादूनबाट पाउँछौँ, भारतीय गोर्खाहरूको ताकत हामी उत्तराखण्डबाट पाउँछौँ, हामी हिमाचल प्रदेशबाट पाउँछौँ, पन्जाबबाट पाउँछौँ, जम्मू कश्मीरबाट पाउँछौँ, हामी उत्तर प्रदेशबाट पाउँछौँ, हामी मध्य प्रदेशबाट पाउँछौँ, हामी सिक्किमबाट पाउँछौँ, दार्जिलिङबाट पाउँछौँ, हामी पूर्वोत्तरका सबै राज्यहरूबाट पाउँछौँ, हामी मुम्बईबाट पाउँछौँ, हामी बेङ्गलोरबाट पाउँछौँ। र यो सूत्रमा जोड्ने काम चाहिँ भारतीय गोर्खा परिसङ्घले गरेको छ। जसरी हामीले सुरुमा भारतीय गोर्खा परिसङ्घको जागरण गीतमा पनि हामीले गायौँ, मिलेर नयाँ इतिहास बनाऊ भन्ने हाम्रो उद्देश्य हो। सुरुमा भारतीय गोर्खा परिसङ्घको यात्रामा धेरैले भारतीय गोर्खा परिसङ्घलाई प्रतिद्वन्द्वीको रूपमा पनि सम्झे, धेरैले गलतफहमी राखे र सोचे कि यो नयाँ सङ्गठन हो जसले अरू सङ्गठनलाई मास्नु आएको, या एउटा नयाँ सङ्गठन हो जसले अरू राजनैतिक पार्टीहरूलाई चुनौती दिन आएको हो। तर आज हाम्रो साथीहरूले बुझेका छन् कि भारतीय गोर्खा परिसङ्घ कसैको प्रतिद्वन्द्वितामा आएको होइन, तर भारतीय गोर्खा परिसङ्घ सबैसँग मिलेर हातेमालो गरेर हामी सबै एक सूत्रमा बाँधिएर गोर्खा जातिलाई एउटा भारतको स्वाभिमानी जाति बनाउनुमा, भारतको एउटा एकदमै गौरवशाली जाति बनाउने जो बाटोमा हामी सबैजना लागेको छौँ, यसमा हातेमालो गर्ने काम चाहिँ भारतीय गोर्खा परिसङ्घ हो भनेर हामीले बुझेका छौँ। आज म फेरि पनि यहाँ सबैलाई बधाई दिन चाहन्छु। विशेष गरी यहाँ उत्तराखण्डको, यहाँ देहरादूनको हाम्रो भारतीय गोर्खा परिसङ्घका शाखालाई विशेष म बधाई दिन चाहन्छु। जसरी गुरुङ साहबले भन्नुभयो कि निरन्तरता यहाँले दिनुभएको छ। हामी जान्दछौँ भारतीय गोर्खा परिसङ्घको धेरै चुनौतीहरूमध्ये एउटा रिसोर्सको पनि चुनौती हो। हामी सत्ताको नजिकको कुनै सङ्गठन पनि होइनौँ, हामी सत्ताको राजनीति पनि गर्दैनौँ, सबैलाई थाहै छ। र सत्ताको नजिकमा हुनु कारणले हामीले धेरै चुनौतीहरू आउँछन्, तर ती सबै चुनौतीहरूमा पनि हामी अनकम्प्रोमाइजिङली, हामी कुनै कम्प्रोमाइज नगरिकन हामी अगाडि बढ्दै गएका छौँ। र यहाँहरूको साथले गर्दा हामी बढ्न सकेका छौँ। यहाँहरूको लगनशीलताको कारणले गर्दा, यहाँहरूको डेडिकेसनले गर्दा, यहाँको समर्पणले गर्दा हामी बढ्न सकेका छौँ। र म यही विश्वास गर्छु कि आउँदो समयमा पनि हामी यसरी नै बढ्नेछौँ, हामी आफ्नो लक्ष्यमा हामी पुग्नेछौँ। फेरि पनि म यहाँ उपस्थित भारतीय गोर्खा परिसङ्घका प्रत्येक सदस्य, प्रत्येक कार्यकर्ता, प्रत्येक कार्यकारिणी सदस्यलाई म फेरि पनि बधाई दिन चाहन्छु यहाँको कामको निम्ति। र यहाँ आउनुभएका हाम्रो सबै हितैषीहरूलाई म यहाँलाई शुभकामना प्रकट गर्न चाहन्छु। र आउँदो समयहरूमा
भारतीय गोर्खा परिसङ्घले सबैसँग मिलेर सँगसँग मिली परिसङ्घ भएर हामी अगाडि बढ्नेछौँ अनि गोर्खा जातिको एउटा सुनौलो नयाँ अनि उज्जवल भविष्य हामी निर्माण गर्न सक्नेछौँ। यसमा हामी सबैजना पात्र रहन्छौँ भन्ने विश्वास राख्दै मेरो कुरो म यहीँ राख्दछु। सबैलाई धेरै धेरै धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत। सधैँको जस्तो हाम्रो परिसङ्घको यो समारोह भइरहेको छैन। विधानको बाहिर गए पनि समाचार छौँ। अहिलेको समयमा यो जरुरत छ हामी के थियौँ, के छौँ अनि यस्तै रहेर पनि के हुनेछौँ, यही बारेमा हाम्रो 3 फेज थियो र पहिला पेपर सुन्नुभयो। जब पनि कुनै जातिले आफ्नो पुर्खाहरूको योगदानको सम्मान गर्न सक्दैन, जबै पनि कुनै जातिहरूले आफ्नो पुर्खाहरूको योगदानको सम्मान गर्न सक्दैनन्, उनीहरूले देखाएको सुमार्गमा लाग्न दृढ सङ्कल्प लिँदैनन्, तबसम्म जातिको सम्पूर्ण विकास हुन सक्दैन। यो मैले देहरादूनका सन्दर्भमा मात्रै भनेको होइन, अहिले चारैतिर नै हामी गोर्खाली कसरी हाम्रो ग्राफ गइरहेको छ आफ्नो स्वाभिमानमा। हाम्रो जो ट्रेस छ इमान्दार, सत्य, परिश्रम, त्यो ट्रेसमा कमी आएको छ। त्यसको मध्यनजर म केही बताउन चाहन्छु। कम्पेरिटिभ छ। हामी के थियौँ, गोर्खा देहरादूनको बारेमा म बात गर्दैछु आज अनि अन्तसम्म म देहरादूनकै बात गर्नेछु। किनभने जबसम्म हामीले हाम्रो आफ्नो घर ठिक गर्दैनौँ, हाम्रो समाज ठिक गर्दैनौँ, देश ठिक हुँदैन। यदि हामी आज हाम्रो परिवार ठिक छ, भोलि हाम्रो समाज ठिक छ, हाम्रो देश अवश्य ठिक हुन्छ। र माटोमुनि लुकेको हिराको प्रकाश बाहिर ननिस्के पनि हिरा धेरै हुन्छ, हिरा माटोमुनि हुन्छ। त्यो हिरा हिरै रहन्छ जबसम्म बाहिर निकालेर गर्दैनौँ। त्यसरी नै पानीको स्रोतमा बगेको त्यो पानी हुन्छ, त्यसमा पनि बिजुलीको करेन्ट हुन्छ। जबसम्म त प्रेम गर्दैन, त रोकेर हामीले गर्दैनौँ त निक्लिँदैन त्यहाँ बिजुलीको शक्ति पनि। त्यही शक्ति हामीमा छ। हामी सिर्फ हामीलाई एकट्ठा गरेको छैन, हामी हिरा हौँ, हामी बिजुली जस्तो चम्किन्छौँ भनेको छ नि। जुन के चाहिँ बत्ती बारे चम्किन्छु संसारमा, यो नेपाली श्लोक छ नि, त्यो गीतले सत्य भनेको छ अनि पुर्खाले भनेको बात सत्य छ। र म अब यही बातको सन्दर्भमा अगाडि बढ्दछु। हामी सुरुदेखि नै पहिलो चाहिँ अब हर काम जो पनि गोर्खा समुदाय भारतको सम्बन्धमा बोल्दैछु म सन्दर्भमा, यहाँको गोर्खाले अल ओभर इन्डिया जो पनि आफ्नो समाज र समुदायको लागि गर्यो, बेसी जस्तो प्राय जस्तो त्यो काम सुरुवातबाट भएको थियो। त्यो कामको श्रीगणेश यहीँबाट भएको थियो अनि अहिले पनि भइरहेको छ। हामीले लाँदैछौँ, क्षेत्र ठिक छ, तर हामीले अन्य क्षेत्रमा पनि हामीले अघि बढ्नुपर्छ। तबै मात्र हामी एउटा सुदृढ अनि बलियो समाजको रूपमा नेसनल लेभलमा आउन सक्छौँ। अहिलेसम्म यहाँ नेसनल इभेन्ट हुन्छ एउटा 26 जनवरी, एउटा गोर्खाको पनि सिट फ्रन्ट सिटमा हुँदैन। कि हामी त्यो काफी छैनौँ फ्रन्ट सिटमा बस्नको लागि? हामीले हामी सोच्नुपर्छ, जवाब हामीसित छ। हामीले त्यो हेर्नुपर्छ। अहिले भन्नुभयो सिकेज्यूले अनुकरण नगरौँ, अनुकरणीय बनौँ, पिछा नगरौँ, कसैको हाम्रो पिछा गरोस्, त्यो हाम्रो सङ्कल्प हुनुपर्छ। त्यही सोचले म आज अघि बढ्दैछु। अब हामी कुन कुन क्षेत्रमा पहिला थियौँ? 1914मा प्रथम युद्धमा इम्पेरियल सर्भिस ट्रुप्समा भर्ती भएपछि एक हप्ताभित्र नै उनको शिक्षा, दीक्षा र कौशलताको कारण अफिसर बन्ने र पदोन्नति भए। प्रथम गोर्खा अफिसर देहरादूनको थियो ठाकुर चन्दन सिंह। यो प्रथम। अब प्रथमको सिलसिलामा भन्दैछु। 1919मा उनीद्वारा सम्पादित नर्दन स्टार म्यागजिन पब्लिकेसन हुन्थ्यो इङ्ग्लिसमा। यो केवल भारतमा मात्रै थिएन, ब्रिटिस राज्यमा पनि जान्थ्यो, ब्रिटेनमा पनि यसको सर्कुलेसन थियो। 1919देखि 1921मा चल्यो। 1920मा नेसनल लेभलको एउटा स्कुल खोलेको थियो, गोर्खा सैनिक स्कुल। पछि गोर्खा सैनिक कलेज भयो। त्यसपछि अहिले जो मिलिट्री कलेज छ, यो पुष्टि छैन, तर इतिहासकारले भनेको सक्छ भइसक्छ, जिएमआइसी पनि त्यसैको प्रारूप हो। यो ठाकुर चन्दन सिंहले खोलेको थियो। एक समयमा त्यहाँ 500 भन्दा बेसी स्टुडेन्ट थियो भने 30 जना टिचर थिए
अनि इङ्ग्लिस मिडियममा हुन्थ्यो। यो सब प्रथम यहीँ भएको थियो। फर्स्ट नेशनल पोलिटिकल पार्टी 1930 में अखिल भारतीय गोर्खाली यहीं शुरू भएको थियो। 1922 में तत्कालीन सरकारले दिएको थियो कि हाम्रो के जरुरत छ, हाम्रो भाषाको, हाम्रो जातिको, तपाईँ पनि भन्दै हामीले गोर्खा गम्भीर देऊ भनेर 1920 में सुरु गरेको थिए। त्योभन्दा पहिले 1907 में देहरादून दिल्ली दार्जिलिङबाट सुरु भएको थियो। रिजनल काउन्सिलले यो त्यहाँबाट सुरु भएको थियो। फेरि 1928 में 8 पोइन्ट छ साइमन कमिसनलाई दिएको थियो चिठी यहाँबाट अखिल भारतीय गोर्खा लिगको ऑन बिहाफ अफ दैट। त्यसमा क्लियरली लेखेको छ हामी गोर्खाल्यान्डको बात गर्दैछौँ, त्यहाँ गोर्खाल्यान्ड नभए हामी छुट्टै राज्य चाहिन्छ जो सिखहरू त्यो दिएको थियो। त्यो सोच आजभन्दा त्यो पुर्खाको थियो, हामीले पुर्खालाई बोल्नु हुँदैन। त्यो सोचलाई अहिले हामीले अगाडि राख्न बढ्यो भने हाम्रो अझै पनि बाटो प्रोग्रेसिभ होला। म बेसी बोल्दिनँ। अब सेकेन्ड थिङ खड्ग सिंह बिष्ट, खड्ग बहादुर बिष्ट चाहिँ एगेन गोर्खाहरूको माझमा प्रथम थिए। पहिलाबाट उनी पढाइ लेखाइमा बहुत थिए, नेहरू ग्राममा जन्मेको थिए। रिटायरमेन्ट पछि उनको बाबा रेलमा लागेर पोस्टिङ गए, कलकत्ता ट्रान्सफर भए आफ्टर रिटायरमेन्ट। पहिले फौजमा थिए, त्यहाँ गएपछि उनी पढ्नु गए बङ्गलादेश। खड्ग बहादुर सिंह बिष्ट पढाइमा आउनुहुन्थ्यो, वापस आएर कलकत्तामा ल पढ्दै थिए। त्यस दौरान राजकुमार मैयाको केस भयो अनि यो ड्रामा बिल्कुल पहिला बार नेपाली संस्थाले बिल्कुल यसको प्ले मञ्च गरेको थियो। एक पनि हाम्रो गोर्खाहरूको लुकाएको थिएन। उत्तर राज्य नाट्य संस्थाले 20 जनवरी 1920 में यो हलमा पनि हामीले त्यो मञ्चन गरेको थियो। त्यहाँ कम्प्लिट खड्ग बहादुर सिंह बिष्टको देखाएको थियो कसरी त्यो नारीको उद्धार गरे। आफ्नो चेलीलाई उद्धार गर्नुको लागि उनले त्यो सेठमाथि जसले कुकर्म गर्दथ्यो त्यो हातापाईमा उसको मृत्यु भएको थियो, उसको लागि जेलमा गएको थिए। म त्यो कहानी भन्न चाहन्न। अब उसलाई रिहा गर्नुको लागि ठाकुर चन्द्र सिंह गएर उहाँ अफिस खोलेर पुरा विश्वमा उसको पक्षमा उनको ओपिनियन लिएर उसको जो लाइफ इम्प्रिजनमेन्ट थियो खत्म गरिदिएको थियो, रिहाई गरेको थियो। त्यसपछि उनी सुभाष चन्द्र सिंहसँग जोडिए। महात्मा गान्धीले उनी सबरमती आश्रममा बोलाए अनि पहिला गोर्खा हुन् जो डान्डी मार्चमा 2 गोर्खा थिए। महावीर गिरी दार्जिलिङको थिए भने खड्ग बहादुर बिष्ट सिंह यहाँको थिए प्रथम। उनी हर बेलुका चौपाल हुन्थ्यो गान्धीजीको सबरमती आश्रममा। उनी जाँदै थियो, डिस्कस गर्दै थिए, यही नुन आन्दोलनको विषयमा बात हुँदै थियो। उनले भने म देहरादूनको हो, देहरादूनमा खारा नदी छ, त्यहाँ नुन हुँदछ, हामी पनि नुन बनाएर किन नबेचौँ एन्ड गो अगेन्स्ट द्याट सर्ट पोलिसी अफ गभर्मेन्ट। गान्धीजी माने, उनी यहाँ आए। यहाँ आएर युथलाई भेला गरेर 20 पास गरेको थियो छैन, बट ही वाज फेलिसिटेटेड इन गोर्खा सुधा सभा फर ह्याभिङ क्वालिफाइड युपिएससी एक्जाम। यो 1957-68 को 59 को बिचको कुरो हो। यो पनि तब पनि खोलेको थियो। अहिलेको जस्तो न कोचिङ थियो न केही थियो। सोच हुनुपर्छ, सङ्कल्प हुनुपर्छ, सबै कुरो सम्भव छ। अब आजको तारिकमा हो इन्डियन आर्मीमा 200 सालभन्दा बेसीको गोर्खा सेनाको अफिसर बन्न थालेको थियो 1860बाट। 1914 में सुरु भएको थियो। पल्ट सबभन्दा ठुलो ऱ्याङ्कमा पुग्ने 2टा गोर्खा यहीँको थिए। नाम भनिरहनु पर्दैन, ताली बजाउँ होला। लेफ्टेनेन्ट जनरल शक्ति गुरुङ सर अनि जनक प्रधान, ये 2 जना गोर्खा थिए जो पहिला गोर्खा पूरा भारतवर्षमा यो हाई ऱ्याङ्किङमा पुगेको थिए लेफ्टेनेन्ट जनरल। यो पनि प्रथम गोर्खा देहरादून थियो। अब टाढो किन जानु, रेडियो घामचाया गोर्खालीको माया 90.0 FM। अब म हात जोड्न चाहन्न, हात सायदै गौरवला हो। मलाई विश्वास छ तपाईहरु सुन्नुहुन्न होला। अनि घामछायाको यो केवल गोर्खा रेडियोको यहाँको मात्र होइन, पुरा भारतवर्षको समुदायको प्रथम अनि एउटा मात्र समुदाय रेडियो हो रेडियो घामछाया गोर्खालीको माया। अनि यो सम्भव भयो। मिसेस गुरुङ यहाँ हुनुहुन्छ, म उनीसित लगातार कनेक्सन बनेर सम्पर्कमा छु, म लागेको छु। जस प्रकारले काम गरिन्छ सायद यस्तो काम गरेको फौजमा म 2 साल पनि रिटायरमेन्ट आउँदै होला।
अनि जनरल गुरुङ साथसाथै कान्ट फर्गेट गोर्खाली सुधार सभा। आज गोर्खाली सुधार सभाले त्यो हामीलाई कमरा नदिन्थ्यो यति राम्रो रेडियो स्टेसन हुने थिएन। भर्खर अल इन्डिया रेडियोको टिम आएको इन्सपेक्सनको लिए उनीहरू छक्कै पर्यो भन्छ यस्तो त कहीँ पनि छैन। मैले प्रेस गरेको होइन, सानोभन्दा सानो कुरा हाम्रो ट्रान्समिसन लग हुन्छ, त्यो ट्रान्समिसन जब चल्छ उनीहरूले खोलेर हेर्यो ट्रान्समिसन अन थियो त्यति बेला, हेरेर भन्छ तिमीले हरेक पलको गर्छौ। त्यो एडिटर उनीहरूको हँस्छ, उसले एक एक देखाएको सरप्राइज कहीँ पनि यस्तो छैन। किन अल इन्डिया रेडियोको को हो तल आउँछ रिजनल रेडियोमा इन्सपेक्सनको लागि, अल ओभर इन्डियामा रेस्पेक्टेड अल इन्डिया रेडियोको रिप्रेजेन्टेटिभ चेक गर्छ कति सही छ कति सही छैन भनेर। यो भएको थियो यहाँबाट, अनि त्यो उच्च स्तरको थियो। अझै म भन्न चाहन्छु हामीले एउटा रिपोर्ट उत्तर कमिसनर स्मार्टको आएको थियो एउटा प्रोजेक्ट, 50 रेडियो स्टेसन सामुदायिक रेडियो स्टेसनले पार गरेको थियो। हामी गयौँ गाउँ गाउँमा, जेतनवाला, चन्द्रबनी, गली काँक्रा क्याम्प, त्यहाँ हामी इन्ट्याक्ट गऱ्यौँ लेडिजहरूसित, नानीहरूसित र रिपोर्ट बनाएर पठायो। 16जना काम थियो, 50 जनामा 4टा रेडियो स्टेसन मात्र सेलेक्ट भयो आफ्नो प्रोजेक्टको लागि। त्यो रेडियो हाउस पनि थियो। 3 महिनाको यात्रामा हामीले बेसी बन्न सक्यौँ। केही न केही त होला यहाँ गोर्खाहरूमा, र पनि हामी पछि किन छौँ। अब म पछि बेसी भन्दिनँ, जिडिएफको बात गर्छु। हामी किन पोलिटिकल पार्टी नहुनु, हाम्रो किन म पोलिटिकल पार्टी बात गर्दैछु, वाइ सुड हामी किन चाहिँ पोलिटिकली अछुत रहनु, राजनीतिमा किन अछुत रहनु। यहाँ मसित जो एचिभमेन्ट छ जिडिएफको 20वटा छ लिस्ट। म 2टा मात्रै भन्न चाहन्छु। गोर्खा डेमोक्रेटिक फ्रन्टले एज अ गोर्खा डेमोक्रेटिक फ्रन्ट पार्टी नेसनल पार्टीको रूपमा, रिजनल पार्टीको रूपमा पनि जो काम गर्यो यो ऐतिहासिक छ। एउटा गोर्खा पल्टनको 11जना सिपाहीलाई कोर्ट मार्सल भएर तिहार जेलमा बन्द गरेको थियो। जन्म के भन्छ लाइफ इम्प्रिजनमेन्ट, आजीवन कारावास। 5 वर्षसम्म जिडिएफले केस गर्दै रह्यो, अनि अल्टिमेटली सुप्रिम कोर्टले त्यो बात मान्यो र उनीहरूलाई रिहा गरे। लाइफ इम्प्रिजनमेन्ट भएन। त्यो त जिडिएफ, त्यो गोर्खा पार्टी, कोही पार्टीले पनि गोर्खाको हितमा गर्दैन। यसै कारणले हामी किन आफै नहौँ, यसले हामी कान्डी गाउँ फाइलिङ रेन्जमा बदलिसकेको थियो। अलमोस्ट कान्डी गाउँ इभेक्ट हुनु सुरु भएको थियो। यही जिडिएफले लडेर कान्डी गाउँलाई बचायो। त्यो जिडिएफले त गोर्खा डेमोक्रेटिक फ्रन्ट। अहिले के भयो, अहिले के गर्छु त म भन्न सक्दिनँ। म केवल पास्टको भन्दैछु, पुर्खाले गरेको काम पुरा गर्दैछु। त पुर्खालाई नभुलौँ, पुर्खाले गरिरहेको कामलाई हामी सम्मान गरौँ र त्यही बाटोमा हामी चल्न सिकौँ, न कि हामी कसैको पछौटीसम्म मात्रै हिँडौँ। म आज यही किनभने मलाई लाग्छ यो हाम्रो परिश्रमको जो पनि सवाल आउँछ, कम आउँछन्, थोरै आउँछन्, तर अलिकति सोच बोकेर आएको हुन्छ। सोच सबैको हुन्छ, सोच बोकेर आउनु पर्यो। यसको लागि म धन्यवाद दिँदैछु र म खुलेर बात गर्न चाहन्छु यहाँ, किनभने जो पनि मान्छे आफ्नो सोच बोकेर आएको हुन्छ, त्यो सोचमा केही न केही सकारात्मक हुन्छ, केही न केही जातिप्रतिको लागि माया हुन्छ। र म अगाडि भन्न चाहन्न, अलिकति म एउटा राम्रो कहीँ मैले पढेको थिएन भन्न चाहन्छु। सरी टेकिङ अ टु मच अफ टाइम। हामी भन्छ कि उहाँबाट हामी कहिले घुसपेटी भएर आएको होइन, हामी राजनीति आन्दोलनमा तार गरेर आएको होइन, भोटर तार हामी धोती लगाएर आएको होइन, बङ्गलादेशी जस्तो पस्नु। हामी शान्ति खोलेर आएको, जग्गा जमिनको साथ घरको साथ आएको हो। र हामी त्यो सोचेर बोल्नु कसैले भन्छ त नेपालको हामीमा हिम्मत हुनुपर्छ, बोल्ने शक्ति हुनुपर्छ। जब आसाममा गोर्खाहरू गए, खेतीपाती सुरु गर्यो, तेजपुरको साथसाथ जो फर्टाइल ल्यान्ड छ त्यहाँ बैगन लगाएको, यति बैगन हुन्थ्यो, कन्जम्सन भएन। त्यो बैगन डाइरेक्ट ट्रेनले जान्थ्यो कलकत्ता र दिल्ली। त्यो ट्रेनको नामै बैगुनी ट्रेन भएको थियो। त्यो हो गोर्खाली इतिहास भन्छ। चाहे बैगुनको इतिहास होस्, चाहे ट्रेनको इतिहास होस्, बैगुनी ट्रेन भन्ने साथ गोर्खाको नाम आउँछ। त्यो हाम्रो परिश्रमको, त्यो हाम्रो मेहनतको इतिहास हो। इतिहासलाई मेट्न नदिउँ। हाम्रो ट्रेस त्यही हो, इमान्दार, वीरता, वीर। हामी ज्ञानी पनि छौँ भने नि, माटोभित्र डुबेको हामी हिरा हो। हामी अघि बढेर हामीलाई बोन्जाइ जस्तो सजाएको छ, बोन्जाइ सानो। घरको लेडिजले
पुस्दै राख्छ बाहिर नराखे हावाले घाम्न नगोस् बन्दै पर्छ दे डोन्ट वान्ट अस टु ग्रो दे केप रिजिङ गोर्खाको सब कुछ स्कुलमा एउटा प्यारेन्ट्स गएको थियो दिल्लीको इन्सिडेन्ट छ व्हेन ही आस्क्ड सिक्युरिटीको के बन्दोबस्त छ यु आर नट गोर्खा नानी लिएर जाने वो जो प्रिंसिपल थे उन्हें देखा गोरखा है ना गेट पे पत्ते भी हिलने नहीं देते जो भी हमें ईमानदारी है सत्य को भले उन्हें बोलते दरबार है गेटवान है चौकीदार जो भी बोले हो नाम का है तर त्यही गोरखा को छोरा त्यसको पढ्न राखी भर्ती गर्दै र पनि हामी खुसी छौं त्यो खुसी जायज छ त्यो स्कुलका सिक्युरिटी गोरखाको चौकीदारको असत्य चौकीदार किन भर्ती हुने स्कुलमा हो त्यो बदलाव गर्नुपर्छ हामीले त्यो बदलाव गर्नुपर्छ हामीले यो बदलाव 4 दिवारी भित्र हैन हामी बाहिर निस्किनुपर्छ हामीले गर्नै पर्छ ज्यादा से ज्यादा नहोला तर कोसिस त गर्नु पर्यो हस् त लास्टमा आए म sorry sir यो र अन्तमा यही भन्न चाहन्छु या राम्रो पोजिसन जो म पनि चाहन्थे हामी नै हौं हामी कोही बनि सक्दैन म नै हुँ म बाहेक अरु कोही म बनि सक्दैन म के हुँ मलाई थाहा छ अनि म के छु भगवानलाई थाहा छ हामी कहाँ हौं हामीलाई थाहा छ हामी सबैलाई थाहा छ तर हामी अलिकति संकोचमा आउँछौं कम्प्लेक्स भन्छ किन त कम्प्लेक्स भन्छ हाम्रो कम्प्लेक्स त ठुलो छ नि हाम्रो कम्प्लेक्स विधा बहादुरीको छ वीरताको छ परिश्रमीको छ इमानदारीको छ सम्मान छ हामीलाई कसैले भन्दैन कसैले भन्छ चोर कसैले उंगली गर्छ हामीलाई नराम्रो काही छैन कसैले पनि गोर्खाले उंगली गर्छाउन सकेछ त्यो सबभन्दा ठुलो सम्मान हो उंगली नउठाउनु चाहे व्यक्तिको उपर चाहे समाजको उपर चाहे देशको उपर फल्लाले गर्छ तैले गर्छ हामीलाई अहिलेसम्म तैले गर्न भनेर कसैले भनेको छैन आपसमा गर्छौं होला त्यसले गर्दा हामी आपसमा लड्छौं त्यो हो तर अझ आउने पालिले कसैले पनि अहिले पनि त्यो गोर्खाले गर्दा भनेको छैन हो त्यस्तो भनेको छैन त्यो सबभन्दा ठुलो सम्मान हो त्यो भन्दा ठुलो कम्प्लेक्स हुन्छ हामीलाई सम्मानको कम्प्लेक्स वीरताको कम्प्लेक्स इमानदारको कम्प्लेक्स त्यो सोचेर हिँड्नु सोच त्यो भन्नु मन्त्रीजीले के भन्ला विधायकजीले के भन्ला सांसदले के भन्ला त्यो हामी नसोच्छौं उसलाई हामीले बनाएको नि हामीले नबनाएको बन्दैन हामीले बनाएको छ हामी किन डर्नु त्यो डर त्यो भय र त्यो चाप्लुसी हामीले हटाउनु पर्छ र यही भनेर म सरी अलिकति टाइम दिए क्षमा चाहन्छु धन्यवाद नमस्कार जय गुरु भारतीय गोरखा परिषदको 22वां स्थापना दिवसको उपलक्ष्यमा उपस्थित सबै गणमान्य यहाँ बुद्धिजीवीहरू हाम्रो समाजका जातीय समितिका सबैलाई मेरो तर्फबाट मुरी शुभकामना यहाँ मैले पनि भारतीय गोरखा परिषदको जनरल सेक्रेटरी सीके राईजीले विस्तारमा सब कुरा बताइसक्नु भएको छ तत्पश्चात अध्यक्ष कर्नल जीवन छेत्रीजीले बताउनुभयो जनरल शक्ति गुरुङ साहबले बताउनुभयो र अझै डिटेलमा डाक्टर मुनिस माङजीले पनि बताउनुभयो मेरो लागि ज्यादा भन्नलाई केही छैन र म चाहन्छु कि जो गोर्खा युनाइटेड हुनको जो शब्द आएको छ यहाँ त्यो सबैको दिलमा त्यो चासो हुनुपर्छ कि हामी युनाइटेड हौं र मिलीजुलेर जो संगठित उपजातीय समितिहरू छ अहिले बहुत राम्रो हाम्रा यहाँ उसको रिस्पोन्स पाइरहेको छ कि जति पनि यहाँ आज उपजातीय समितिहरू हाम्रो उत्तराखण्डमा रहित भएको छ सबैले गोर्खाली सुधार सभाको मुनि एक छत्र छायामा आएर हामी काम गर्ला भनेर हामीलाई एश्योरेन्स दिएको छ
र साथमा यहाँ वक्ताहरूले भन्नुभयो कि हामी राजनीतिक क्षेत्रमा बहुत पिछडेको छौँ। मलाई यो समझमा आउँदैन कि राजनीतिक क्षेत्रमा हामीले कोही भी पार्टीलाई, कोही भी ठुल्ठुलो नेसनल पार्टी होस्, त्यसलाई बिल्कुल आफ्नो दिलले यस्तो मानेर सोध्छु कि त्यो हामीलाई त्यो जागिरमा पाएको। हामीलाई यो माला छैन कि अहिले हामीलाई कस पार्टीलाई एक मत भइरहेर आनेवाला समयमा उसलाई हामी जिताऊँ या एक ठुलो संस्थाले एक फतवा जारी गरोस् कि हजुरहरूले सबैले त्यो पार्टीलाई आफ्नो एक मद्दतको तौरमा गरौँ ताकि आउने समयमा हामी उसँग आफ्नो गोर्खा समुदायको हितार्थ कोही काम गरिसकौँ। जनशक्ति गुरुङ साहबले भन्नुभयो अहिले हाम्रो लोकसभाको जो चुनाववाला 2024 त्यो कुराहरू चल्दैछ र समाजलाई हामीलाई ग्रासरुटमा त्यसलाई अप्नाउनु पर्ला अहिलेपट्टि। र छलफल हुनको बाद गोर्खाली सुधार सभाको द्वारा हरेकलाई यो यसको निमन्त्रण पाला कि अब आउने समयमा हामीले कसरी त्यसलाई अगाडि क्रियान्वित गर्ने हो। र म धेरै नबोल्दा आज 22वां स्थापना दिवस को भारतीय गोर्खा परिषदको जम्मै अध्यक्षजी, उनको कार्यकारिणीलाई, बाहिरबाट आउनुभएको हाम्रो नेपालबाट कर्नल साहब आउनुभएको छ, डाक्टर मनिष तामाङजी र उनको मिसेसलाई आफ्नो तहे दिलले यहाँको गोर्खाली सुधार सभाको जम्मै सदस्यहरूको तर्फबाट बहुत बहुत धन्यवाद टक्राउँदैछु र यस्तै हजुरहरूको सहयोग पाउँदै रहो। धन्यवाद। जय गोर्खा। सबसे कोई मतलब त्यो बिलाएर जान्छ आफ्टर सम टाइम 10 साल 12 साल 100 साल एकदम बिलाएर जान्छ। त्यसको परिवेश चाहिँ एकदम चेन्ज भइहाल्छ। तपाईँहरूको हातमा केही रहँदैन। फेरि तपाईँहरू चेन्ज त भइरहेछ तर तपाईँको हातमा एक राम्रो चेन्ज जो तपाईँहरूले चाहन्छ कि तपाईँ यो डेभलपमेन्ट यो पाराले होस् हाम्रो समाजमा, त्यो आउँदैन। अहिले समय छ, अहिले यो टाइम छ, चेन्जिङ टाइम छ। यसलाई चाहिँ तपाईँहरूले एकदम एक स्वरूप दिनुपर्छ। कन्सियसली यसलाई स्वरूप दिनुपर्छ। कन्सियसली किन भनेको भने कोही पनि चिजलाई डिसिप्लिन पाराले नगर्यो भने हामी एकदम भेडा भाग्ने जस्तै हिँड्ने लाग्छ। त त्यसलाई चाहिँ यत्रो सङ्घ संस्थाहरू छ, काम गरिरहेको छ सबैले, तैपनि कतै हामीलाई दिशा एक गोल जो छ हाम्रो गोलतिर हामी एकदम पुगेकै छैन। भन्छ नि ये जिंदगी बहुत तेज है रफ्तार तेरी, ए जिंदगी बहुत है तेज है रफ्तार तेरी, जरा आहिस्ता चल। आहिस्ता अलि आफ्नो पाइला सम्झेर चाल्ने, समझने तो दे, समझने तो दे ये पड़ाव है या मंजिल है। अहिले हामी बाटोमै छ तर हामीले सोचेछौँ हामी आफ्नो यो संस्था हामीले बनायौँ, हामी लाग्यौँ, हामी पुगिसक्यौँ, लेकिन पुगेको छैन। तो त्यो चेन्ज जो छ हाम्रो 3 पाराले आनेछ। वैसे सोसाइटीको डेभलपमेन्ट, सोशल डेभलपमेन्ट हुन्छ, एजुकेसनल डेभलपमेन्ट हुन्छ, कल्चरल डेभलपमेन्ट हुन्छ, लेकिन हामीलाई चाहिँ शैक्षिक परिवर्तन ल्याउन बहुत जरुरी छ। हाम्रो शिक्षाको प्रति हाम्रो सोच जो छ, शिक्षाको प्रति एकदम सानो सोच छ। हाम्रो शिक्षाको प्रति हाम्रो सोच छ कि हाम्रो नानी 10वीं 12वीं गरोस्, नौकरी पाओस्। अनि म्याक्सिमम यो म मेजोरिटी सोसाइटीको बारेमा कुरा गरिरहेको छु। हाम्रो माझमा क्रिम जो छ एकदम कम्ती छ। एक आम सोच छैन हाम्रो माझमा। यो आम सोच हामीले लानुपर्छ कि हाम्रो नानी आज हाम्रो जो परिवारको स्तर छ, अगर त्यो 10वीं 12वीं को स्तर छ, त्यसलाई एजुकेसनलाई कलेज लेभलमा, स्नातक लेभलमा आउनु पर्यो, रिसर्च लेभलसम्म जानु पर्यो, पिएचडी गरोस् हाम्रो नानीहरूले। हाम्रो समाजमाथि नै रिसर्च होस्, R&D को बहुत ठुलो अगाडि लिएर इम्प्याक्ट हुन जान्छ। हाम्रो समाजमा नानीहरूले हाम्रो समाजको माझबाटै आफ्नो नेपाली भाषा भयो, हाम्रो परिवेशहरू भयो, हाम्रो त्यस्तो खाले हाम्रो सोच होस् कि एकदम हामीले नानीलाई रिसर्चसम्म पनि पुगाउँ, त्यस्तो खाले सोच होस्। शैक्षिक परिवर्तन, अरू शैक्षिक परिवर्तन भन्दाखेरि लेखाइ पढाइ मात्रै होइन, तपाईँले जो आफ्नो इन्भाइरोमेन्टमा चेन्जेसहरू भइरहेको छ त्यसलाई समझ्न बुझ्न पनि सक्नुहुन्छ, त्यो पनि शैक्षिक परिवर्तनमा आउँछ। अर्को जस्तो जनरल गुरुङले भन्नुभयो कि राजनीतिकमा हामी एकदम पिछडाको छौँ
किनकि हाम्रो अहिलेसम्म पनि यति हामी कुदिरहेको छौँ राजनीतिमा, लेकिन हाम्रो राजनीतिक परिवेश नै छैन, हाम्रो सोच नै छैन राजनीतिकोपट्टि। किन नसोच्ने, किन नगर्ने? सबको राजनीतिक परिवेश पनि हुनुपर्छ, हाम्रो सोच पनि हुनुपर्छ, हाम्रो कस्तो आइडियाजहरू छ कि राजनीतिमा हामीले कसरी गरेर जाने, त्यो पनि हाम्रो संस्थाहरूले सोचेको छैन। तीसरा चाहिँ मेरो छ भौतिक परिवर्तन। भौतिक परिवर्तनमा ओभरअल डेभलपमेन्ट भन्छन्, त्यसलाई भन्छ भौतिक परिवर्तन। तपाईँको सोच विचारहरू, परिवारहरूमा जो परिवारको भित्रै त्यो सोच विचारहरू जो छ त्यो पुरा ओभरअल समाजमा इम्प्याक्ट दिन जान्छ, त्यो पनि चेन्ज हुनुपर्छ। तपाईँहरूले आफ्नो नानीहरूलाई चाहिँ आफ्नो धरोहरको बारेमा, वीरताको बारेमा कुरा गरिराख्नुहोस्, आफ्नो भाषाको बारेमा कुरा गरिराख्नुहोस्, तपाईँले आफ्नो स्तर कसले बढाउनुहोस् त्यो कुरा गरिराख्नुहोस्। एक एक परिवारले जब यो कुराहरू गर्छ त त्यो ओभरअल समाजमा धेरै इम्प्याक्ट दिएर जान्छ। तर सङ्घ संस्थाहरू जस्तो भन्नुभयो उहाँ सिके राईज्यूले कि सङ्घ संस्थाहरूको माथि ठुलो दायित्व छ अहिले। यति बेलामा तपाईँले स्ट्रक्चर्ड ग्रोथ नगर्यो भने त्यो कतै पनि एक रिजल्टमा पुग्ने छैन। यति भन्दै म आज तपाईँहरूलाई आफ्नो वक्तव्य दिएर बन्द गर्छु। धन्यवाद, शुभकामना। यो गर्दुला, लेकिन जहाँ यूनिटी में हमला इकट्ठा होना चाहिए ओइटा पनि मान्छे इकट्ठा हुनु। मतलब अगर कहीं कोई क्राइसिस में छ, मैंने गोरखा परिसंघ को एक भी चीज म पनि मेंबर छु, मैले जो थोड़ा बहुत देखिया गोरखा परिसंघ को जो मैले देखिया कई जगह में उनीहरूले मदद गरेछन् मान्छेहरूलाई। कोई क्राइसिस में थियो उस मान्छेलाई उनीहरूले हेल्प गरेको छ, यो मैले सोशल मीडिया में पढ्या। अब कहाँ तक क्या छ त्यो मलाई थाहा छ। तो आज को डेट में जहाँ पनि अगर हमने यूनिटी, जस्तो हमें पॉलिटिक्स में हिँड्नु, जस्तो सरले बताया था सत्य गुरुङ सरले, हमले जबसम्म आफ्नो यूनिटी दिखाना छैन, जस्तो मैले भने मधुमक्खी जस्तो अगर हमले एउटा मान्छेलाई भनिदियो भाइ यसलाई भोट दिन छ तो 100% भोट उसीलाई ही जाना पर्छ। तब उनीहरूले थाहा पर्ला यार गोर्खाली जो छ यो मान्छे जो छ उसीलाई भोट गर्ला जसले यिनीहरूले भनिरहेछ। यो नै कि बटेर हामीले यताउता बाँडिदिया, बटेको भने त उयो कुत्तालाई जस्तो ढुङ्गाले हो भाग्नै पर्ला तुम्हारे। तो हाम्रो आजको हालत यो छ कि जब हामी कहीं खड़ा हुन्छौँ वो मान्छे सही पनि छ, अर्को गोर्खाली आएर खड़ा हुन्न त्यहाँ। आजको डेटमा दुई कम्युनिटीसित मान्छेहरू डर्छन्। किन डर्छन्? एउटा छ सिख, एउटा छ मुस्लिम। मुस्लिमको एउटा आयो थियो पोस्ट, यो छैन कि म उनीहरूको अगेन्स्टमा छु, दे आर अल्सो इन्डियन, वी आर अल्सो इन्डियन। उनीहरूले भन्छ कि जब अगर एउटा मुस्लिमलाई मेरो थप्पड मारेको तो वहाँबाट त्यो मुस्लिम जाला नजदीक से नजदीक मस्जिदमा, उसले भन्दा मेरो यो छ, उनीहरूलाई लाग्यो राइट छ, उसले जो जहाँ इन्सिडेन्ट भयो छ उस मुस्लिम और आसपास को मस्जिदहरू भन्दा भाइ त्यहाँ त्यति मान्छे पुग्यो और विदिन अ शॉर्ट टाइम यति मान्छे इकट्ठा भइजालान् कि अर्को मान्छे ऊ राइट पनि छ त उसलाई साला बडा मुस्किल भइजान्छ। यति मान्छेसित कसरी लड्नु? हाम्रोमा त्यो युनिटी आना जरुरी छ। दूसरा एक हामीले हमेशा भन्छौँ आइडेन्टिटी क्राइसिस भइगयो, हामी किन आएका छौँ, आजको डेटमा हामी इन्डियामा किन छौँ, यो हामीलाई सोच्न जरुरी छ। हाम्रो आनेको क्या कारण छ? एक त एक टाइममा गोर्खाजहरूले आफ्नो बहादुरीले बहुत सा इलाका इंडिया को जीते थे, इसमें कोई कुछ छैन, दुई राई सबलाई थाहा छ। हामी उस टाइममा आएर यहाँनिर बसे, हामी उस समयको मान्छे छु। म बात कर रहा छु 1800 या उसभन्दा नि पहिलाको बात गर्दैछु मैले, तब हामी आएको छु। आज हामीले कसले भन्न सक्छ कि हामी फरेनर छौँ? कसले भनिसक्छ हामीले? दूसरा ब्रिटिश गभर्मेन्टमा जब हामीले काम गरे, ब्रिटिश आर्मीमा हामीले फुनले उनीहरूलाई जित दिलाए जग्गा जग्गा, एन्ड वी वर मोस्ट ट्रस्टेड कम्युनिटी। गोर्खाजले उनीहरूले भन्थ्यो कि ब्रिटिसर्स जस्तै हो, किन हामीले काम गर्थ्यौँ उनीहरू। तो उनीहरूको एक एम थियो कि यहाँबाट रिटायर हुनुको बाद भाइ यहीँ बसो तुमहरू, हामी त्यसै। तीसरा त्यो भयो। दूसरा और तीसरा यो छ कि एक टाइममा जब उनीहरूले भन्यो भाइ यहाँ जो छ हामी सिटिजनसिप इस उसको बाद दिने छैन, उसभन्दा उसको बादमा आएको। तीन तरिकाले हामी आएका छौँ और इन्डियन गभर्मेन्टले भनेर आएका छौँ। आज अगर कसैले हामीलाई भन्छ यु आर आउटसाइडर, उसलाई हामीले थप्पड मार्न पर्छ। हाउ क्यान ही से दिस? हामीले आफ्नो खून दिएछौँ और हाम्रो यति कन्ट्रिब्युसन छ। जस्तो भाइ कई स्पिकरले भन्यो हर फिल्डमा अगर इन्डियाको इन्डिपेन्डेन्सको लागि छ वी हेभ कन्ट्रिब्युटेड। हामीले जो छ देशको रक्षाको लागि कन्ट्रिब्युट गरेछौँ, साहित्यमा कन्ट्रिब्युट गरेछौँ, आजको डेटमा स्पोर्ट्समा कन्ट्रिब्युट गरेछौँ। कहाँ कन्ट्रिब्युसन छैन हाम्रो, यो बताउनु होला। एभ्री वी हेभ कन्ट्रिब्युटेड। लेकिन हाम्रो कमी क्या छ? हाम्रो प्रोजेक्सन छैन, हाम्रो युनिटी छैन।
अगर जस दिन हमले यूनिटी भइयो गोरखा को कोईटा चीज बिल्कुल सत्य होला हमरो जस्तो कोई छैन। लेकिन आज वो डेट में हमरो में यूनिटी छैन तो यूनिटी हमला जगाना पड़ला। और वो जस्तो सरले बने सत्य गुरु सरले क्यों आज बड़ी जागनी हमले 5 साल तो यो नहीं। मैंने देखा कि जब इलेक्शन आने लगे अब मीटिंग वही रहा अब हमने आज बड़ी प्लान करना पड़ा और हमला जाना पड़ा ग्रास रूट लेवल पर। ग्रास रूट लेवल क्या है इलेक्शन को और हमला पॉलिटिक्स में घुसना बहुत जरूरी है क्यों चाहिए कि आज को डेट में जो भी हमने अचीव करना चाहिए इट इज ड्यू टू पॉलिटिक्स। अगर पॉलिटिक्स में हमें चाहिए ना तो फिर वी आर नो वेयर फिर हमने थी उन्होंने हुकुम मानने उन्होंने बने हाँ भाई ठीक है दीदी यो कर दी पूछा हम ही खुश हो भाई हमले कसी ने जिताई दे तर हमरो में ताकत छे ना तो हमरो जो छ जब समय हमले जो छ अपनो यूनिटी घड़ी लाइन तब समय कई भई सके मेरो यो सोचना छ। इसको अलावा हम जो छे जस्तो कर्नल जीवन ले बन्या कि हम हीरा जस्तो छ बिल्कुल हीरा जस्तो छ लेकिन हीरा कब चमक छ हीरा को वैल्यू क्या हुन्छ हाउ हीरा इज वैल्यूड। हीरा उसको तीन प्रोसेस बड़ी गुजरना पड़ हीरा। सबसे पहला था आइडेंटिफिकेशन कि यो हीरा छ थोड़ा ढूंगा हुन्छ त्यो हीरा छ भनेर आइडेंटिफाई गर्नु पर्यो। सेकेंड छ पॉलिशिंग उला पॉलिश करना जरूरी है मतलब कटिंग एंड पॉलिशिंग जो मान्छे जले उला काटेर बिल्कुल निथारला उही जो छ हीरालाई फिर थर्ड लास्ट स्टेज छ रेटिंग कौन सा हीरा सबंध महंगो छ कोईटा छ यस्तो छ तोड़ने वाला बोले यस्तो काटी दियो पत्थरला आइडेंटिफाई तो कर ले यस्तो तोड़ी दियो कि उसको वैल्यू छैन तर उसी हीराला उसी मान्छेले उसी पत्थरला यसरी काटी दियो कि उसलाई जब रेटिंग गर्यो भने यार त कोही नौ छ यार यो तो मेरो यो भन्न छ कि हाम्रो जो छ हामी बुढो बस्छौँ हामीर तर हाम्रो आने वाला जनरेशन त भनी जो छ इसमें इन्वॉल्व होना पड़ला उनको अवेयरनेस और यो छ हाम्रो जनरेशन इज डूइंग वेरी वेल एंड उन्होंने बिल्कुल हमला आज को डेट में इंटीग्रेट भएर चलना पड़ला। जस्तो कि गोरखा परिसंघ को जो गीत छ सबैला जगाऊं और वो जय हिंद वी आर पार्ट ऑफ इंडिया वी शुड नॉट हैव डाउट इन अवर माइंड कि हमला कसैले भनि सकोस् और यो उंगली उठाई सकोस् हामी हाम्रो खुद को ही जो छ हमला भन्न पर्छ कि हामी खुदीमा जो चाहिँ भइरा छ हमला हीन भावना यार हमला कसैले क्या भन्ला यो भन्ला नो वी हैव कम वी हैव राइट ओभर दिस लैंड। हाँ ये आज आएर कोई सेटल भइरा छ यहाँ म त्यही भनि सक्दैन। इसको अलावा हाम्रो जो लैंडमार्क्सहरू छन् जगह जगह त्यो लैंडमार्क्सहरूलाई बचाना बहुत जरूरी है जो मैं सोच्छु। जस्तो कि आज को डेट में यो जो ग्राउंड थियो महेंद्र ग्राउंड इसको हिस्ट्री छ यसलाई बनाएको थियो जसवंत सिंह ग्राउंड होइन। उसको बाद जो छ हाम्रो गोरखा स्कूल उसको एग्जिस्टेंस इज इन क्राइसिस लाल गेट इज इन क्राइसिस। इसलिए हमला जो छ आज को डेट में एक मॉन्यूमेंट जो छ आर्कियोलॉजिकल मॉन्यूमेंट को तौर में अगर हमने प्रोजेक्शन करी सकछू आई थिंक दैट विल बी अ बिग अचीवमेंट बिकॉज उस समय जो छ जब कि गोर्खालीहरू भर्ती भयो उनीहरूको नम्बर छैन उसमा अगर हजुरहरूको ओरिजिनल अब त्यो ओरिजिनल ढाकेर त्यहाँको लगाइदिएछ भाइ ओरिजिनल किन राखेको छैन ओरिजिनलिटी हैज गॉट इट्स ओन वैल्यू। हमले त्यो ओरिजिनल पत्थर ही त्यहाँ रहना पर्छ। आज को डेट में मान्छेले ओरिजिनल बनाओ उसमें जो छ लगाइदिएछ त्यो लाइट वाइट वाला जो पनि छ वी शुड ऑब्जेक्ट टू दैट आई फील सो दिस इज माई ओपिनियन। बस यति भन्न छ मलाई कि हामीलाई आफ्नो यूनिटी बढ़ाना जरूरी छ और मेरो हिसाबले वी कैन अचीव अ लॉट एंड गोरखा परिसंघ को यो एक बहुत राम्रो चीज मैले देखा कि दे आर ट्राइंग टू यूनाइट गोरखा ऑल ओवर इंडिया किनकि जति मैले देखा गोर्खालीहरूको बहुत ऑर्गेनाइजेशन छ यति ऑर्गेनाइजेशन छ वी कैन नॉट नेम देम वी कैन नॉट लिस्ट देम। मतलब जति मैले थोड़ा सा जो इंटरेस्ट यहाँ देखा कि हर जगह कहीं स्टूडेंट यूनियन छ कहीं कुछ छ कहीं वो छ पॉलिटिक्स में भइरा छ लखनऊ में भइरा छ दार्जिलिङ में भइरा छ मणिपुर में भइरा छ एंड मणिपुर में मतलब एक चीज और मतलब जो आसाम में जो छ हाम्रो जो छ एउटा कॉलेज बनेको छ उपाध्याय जी क्या नाम छ उनको छबिलाल उपाध्याय यूनिवर्सिटी इज देयर ऑन द नेम ऑफ गोरखास बट वी डोंट नो हाम्रो प्रोजेक्शन छैन। यस्तै जो छ जस्तो खेलको एउटा जो छ पुरा स्टेडियम छ वहाँनिर बनेको यो आफ्नो कुमाऊ हिल्स में लेकिन हु नोज हामीलाई खुदिलाई थाहा छैन फेरि हामीले प्रोजेक्सन क्या गर्ने यो ऑल दोज थिंग्स आर रिक्वायर्ड। सॉरी आई हैव टेकन लॉट ऑफ टाइम थैंक यू सो मच वंस अगेन हजुरहरूलाई आफ्नो स्थापना दिवसमा बधाई दिन चाहन्छु थैंक यू सो मच। श्रीमती शक्ति देवी सबै
समाजको हाम्रो विभिन्न संस्थाको पदाधिकारी, खास तौरले भारतीय गोर्खा परिषदको सबै पदाधिकारी और कार्यकर्तागण, गोर्खाली सुधार सभाको सबै पदाधिकारी कार्यकर्तागण, गोर्खा सुधार सभा र भारतीय गोर्खा परिषदको महिला प्रकोष्ठको पदाधिकारी सबैलाई मेरो तर्फदेखि 22वां स्थापना दिवसको उपलक्ष्यमा हार्दिक बधाई, अभिनन्दन और गौरव महसुस गर्दछु। हाम्रो समाजको सबै वर्गहरू एक साथ बसेर यति ठुलो परिचर्चामा यो मेरो पहिला एपियरेन्स हो। अरू विभिन्न प्रकारको प्रकोष्ठमा त म गए, तर आफ्नो समाजको लागि मैले हमेसा मिस गरेँ, किनभने मेरो कार्यक्षेत्र छत्तीसगढ रह्यो। त छत्तीसगढमा नन गभर्मेन्ट अर्गनाइजेसन के अर्गनाइजेसन को एजुकेशन को जिम्मेदारी को कारणले त्यहाँ ज्यादा व्यस्तता भयो और आफ्नो समाजदेखि अलिकति लामो समयको लागि 12 सालको लागि अलिकति टाढो भयो। म हमेसा गौरव महसुस गर्छु कि म, मेरो समाज, मेरो देश, हाम्रो समाजमा, हाम्रो गोर्खा समाजमा यस्तो यस्तो उदाहरण छ, यस्तो यस्तो उपलब्धिहरू छ कि त्यसलाई अगर हामीले एउटा सिम्पोजियममा या एउटा म्युजियम बनायो भने त्यो जग्गा सायद कम्ती होला। हाम्रो मुख्य अतिथिको प्रबोधनमा बहुत ठुलो कुरा भन्नुभयो तपाईले। हामी एउटा छाताको तल हुनु जरुरी छ। सबैलाई, देशलाई, राज्यलाई, सबैलाई यो थाहा होस् कि हाम्रो एउटा से छ कि हामी एउटा, फर इक्जाम्पल, गोर्खाली सुधार सभाको योगदान बहुत ठुलो छ। मेरो जीवनमा पनि गोर्खाली समाज सुधार सभाको सित म जोडेको छु। हामीलाई एक छत्रको तल आउनु बहुत जरुरी छ। हाम्रो सब युनिटहरू अझै 2, 4, 6, 10 होस्, कोही फरक छैन, त्यसले पर्दैन। हामी यो थाहा हुनु चाहिन्छ, कोही पनि चाहे को इलेक्सन होस् चाहे केही होस्, कि गोर्खाली समाज एउटा छ और उनीहरूको जो पदाधिकारी छ, मुखिया छ, उसको एउटा पावर छ। अहिले के भएको छ, हामी छिन्न भिन्न अवस्थामा छौँ। छिन्न भिन्न अवस्थामा हुनुको कारणले हामीलाई के भयो, हाम्रो 10 मान्छे दाहिने गयो, 10 मान्छे बायाँ गयो, 10 मान्छे आगे गयो, 10 मान्छे पछि गयो। त हाम्रो जो हामीले बात राख्छौँ त्यसमा हाम्रो वजन त्यति पुग्दैन। यसको साथसाथ कतिपय राम्रो राम्रो विचार यहाँ आयो, सुन्नु पड्यो, बहुत प्रभावित गरे मलाई, मेरो जीवनलाई प्रभावित गर्दा त्यसले। एक चीज, सब चीज को जड़, सब चीज को निचोड़, सब चीज को एउटा इलाज, सल्युसन दुईटा छ। मेरो हिसाबमा एउटा शिक्षा, हामीलाई शिक्षामा बल दिनु पर्ला। म तपाईहरुसित एउटा सानो सवाल सोध्न चाहन्छु के तपाईहरुले आफ्नो छोराछोरी या नाता नातिनीको बर्थडेमा के हाम्रो कोही गोर्खाली समाजको कोही बुकलेट हामीले प्रेजेन्ट गरे, त्यसलाई गिफ्ट दियो? क्या उनीहरूले बताएन हामीले कि बेटा ह्यापी बर्थडे भनेर हामीले एउटा लिटरेचर दियो, गोर्खाली लिटरेचर? यस्तो छैन कि हाम्रो लिटरेचर छैन, यस्तो होइन कि हाम्रो कोही उपलब्धि छैन, हाम्रो सब चीज छ। हाम्रो
उपलब्धि यस्तो यस्तो छ कि जो गिन्नु लागि स्थान समय वक्त कम्ती होला। यो चीज म तपाईहरु सबैसित निवेदन गर्छु कि यो पालि जसको यो अहिले आज 22वां स्थापना दिवसमा आजको तारिकदेखि लिएर अर्को स्थापना दिवससम्म जति पनि छ यहाँ समाजको जति पनि हाम्रो साथीहरू छ, हामी आफ्नो बच्चाहरूलाई कम से कम एउटा लिटरेचर त दिउँ। हामी बताउँ त सही हाम्रो दुर्गा माताको के उपलब्धिहरू थियो। हाम्रो समाजको देहरादूनको गौरव शक्ति गुरुङजी को हो? उनले यो र्याङ्कसम्म यो हाइएस्ट अचिभमेन्ट जो पायो त्योसम्म पुग्न लागि उनले के कुर्बानी गर्यो। यो सारा चीज एउटा घरको मुखिया आमाको बाबाको जिम्मेदारी। हामीलाई बताउनु पर्ला आफ्नो औलादलाई बच्चालाई बसाएर कि देख बेटा यस्तो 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 हो। दूसरा चीज, चूंकि म एजुकेशनिस्ट हो, एजुकेशन को बात गर्छु, होम मेकर इज मदर। आई सल्यूट ऑल ऑफ यू। सबै माता शक्तिलाई दिदी बहिनीहरूलाई सादर नमन छ। तपाईहरुले चाहे भने यो परिवर्तनमा आफ्नो योगदान बहुत ठुलो दिन सक्छ। म तपाईहरुसित हात जोडेर विनती गर्छु कि जो यो जति समस्या छ त्यसको आधा सल्युसन हाम्रो घरमा छ। बस हामीलाई यो सोच्ने हो कि त्यसलाई इम्प्लिमेन्ट गर्ने हो। हामी उम्मिद नगरौँ कि तामाङजीले मलाई के मद्दत देला, छेत्रीज्यूले मलाई के मद्दत देला, अरे कोही न कोही भएन भने त जनसाथी छैन, त्यस्तो भनेर हुन्न। पहिले सबसे पहिला म देखौँ मैले के गर्न सक्छु। कहीं म समाजमा बोझ त छुइनँ। यो सारा चीज सोच्नु बहुत जरुरी। गुरु मगर ब्राह्मणहरूले धेरै नै प्रयास गरिरहेका छन् कि हामी गोर्खा समाजको लागि, हाम्रो गोर्खा समाजको लागि, उन्नतिको लागि। तर यसमा कतिपय अझै पनि हाम्रोमा कमी देख्छु मैले। त्यो कमी हामीले अगर पुरा गऱ्यौँ भने अवश्य पनि हामी शिखरमा पुग्नेछौँ, हाम्रो गोर्खाको नाम उच्च हुनेछ। म यो भन्नु अघि बिर्सिदिनँ, हामीले वर्ष 2015 मा गोर्खा 2 शताब्दी समारोह मनाएको बुझ्छु। देहरादूनमा मात्रै होइन, उत्तराखण्डमा मात्रै होइन, भारतवर्षमा मात्रै होइन, अब त विदेशमा पनि यसको आवाज गुन्जिएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यसकै 25 अगस्त 2019 मा हामीले शहीद मेजर दुर्गामलको 75वां बलिदान दिवस मनाएको पनि हामीलाई अहिले आलोडै छ, हामीले बिर्सेका छैनौँ। त्यसकै यो 2021 सालमा हामीले रेडियो भान्सायाको उद्घाटन गरेर अहिलेसम्म विधिवत रूपले यो सञ्चालित हुँदैछ। यो हाम्रो एउटा बहुत ठुलो उपलब्धि हो, हामी गोर्खा जातिको लागि उपलब्धि हो। यसमा जति पनि हाम्रो महानुभावहरूले यो कामको सुरुवात गर्नुभयो, थाल्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र आशा गर्दछु कि तपाईँहरूले भविष्यमा पनि यस्तो कार्यक्रम राखेर गोर्खा जातिको नामलाई उच्चा गर्न सक्नुहुनेछ भनेर। अलिकति हामी अहिलेसम्म जति उन्नति गर्नुपर्ने हो त्यति गर्नु नसकेको मुख्य कारण एउटामा हाम्रो भाषा, हाम्रो गोर्खा जातिको उन्नतिको लागि भाषा एउटा तगारो बनिएको छ। किनभने हामी गोर्खालीहरू हामी आपसमा नेपालीमा कुरा गर्दैनौँ। शरम मान्छौँ कि के हो कि नजानेर हो कि गोर्खाली हामी आपसमै भेट्दा पनि हिन्दीमा कुरा गरेको मैले धेरै जस्तो देख्छु। जबकि हाम्रो नेपाली भाषालाई भारतको संविधानको 8वां अनुसूचीमा 20 अगस्त 1992 मा यसलाई मान्यता दिएको छ, अर्थात् यसलाई भारतीय संविधानमा अन्तर्भूत गरेको छ।
किन गर्यो? किनकि हाम्रो भाषा सरल छ, स्मृद्ध छ अनि यो जो छ सरल पनि छ। तर यसमा म अलिकति हाम्रो अभिभावकहरूलाई पनि अलिकति दोष दिनु चाहन्छु। किनभने उहाँहरूले अभिभावकहरूले आफ्नो घर परिवारमा आफ्नो नानीहरूसित कहिले पनि नेपालीमा कुरा गर्दैन। मैले देख्छु, यताउता देख्छु, मैले सुन्छु आफ्नो नानीहरूसँग उनीहरूले हिन्दीमै कुरा गर्छ। अब सानोदेखि नै हिन्दीमा बोल्ने बानी भयो भने नानीहरूले ठुलो भएर पनि हिन्दी नै बोल्छ या अरू कुनै भाषा बोल्छ। तर यो मेरो भन्ने मतलब यो होइन कि हामीले अन्य भाषालाई नसिक्यौँ, अन्य भाषाको सम्मानित नगरौँ। सबैले भाषा भनेको सम्मानित नै हुन्छ, हामीले यसको सम्मान गर्नुपर्छ। तर आफ्नो आमा हुँदा हुँदै अरूको आमाले किन आमा भन्ने? जब हाम्रो भाषा समृद्ध छ, सरल छ, हामी बोल्न सक्छौँ, त अरू भाषा किन बोल्नु? ठिक छ, अरू जातिहरूसँग बोल्यो भने ठिक छ, तर हामी गोर्खालीहरू आपसमा भेट्दा चाहिँ नेपालीमै कुरा गर्ने गरौँ। यसमा अहिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो दार्जिलिङका सांसद राजु विष्टज्यूलाई। उहाँले अहिले हालैमा संसदमा नेपाली भाषामा वक्तव्य दिनुभएको थियो। त्यो वक्तव्य के हो भने उहाँले एउटा माग गर्नुभयो कि दूरदर्शनको च्यानलमा एउटा च्यानल नेपाली भाषाको पनि राख्न जाओस्। अगर यो फलाफल भयो भने, यो स्वीकार गर्यो भने त हामी गोर्खा जातिको लागि एउटा ठुलो उपलब्धि हो। दूसरा एउटा अलिकति हाम्रो अघिल्लो भनेको छ हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रो वेशभूषा। हामीले आफ्नो वेशभूषालाई प्राय बिर्सिसकेको छौँ। गोर्खा उपजातिहरू जो छ राई, लिम्बू, गुरुङ, मगर, ब्राह्मण इत्यादिले यस दिशामा उनीहरूले हाम्रो परम्परालाई जगाइराख्नुको लागि धेरै हदसम्म उनीहरूले काम गरेका छन्, गर्दैछन्। उहाँलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सायद त्यसैको कारण होला कि हाम्रो आज धेरै जस्ता दाजुभाइहरूले ढाका टोपी र हाम्रो दिदीबहिनीहरूले मङ्गलसूत्रको जग्गामा तिलहरी धारण गर्नु हुँदैछ। यो एउटा प्रशंसनीय कुरा हो। पैसा हराए फेरि कमाउन सकिन्छ, तर हाम्रो संस्कृति हरायो भने हामी पनि हराउँछौँ भन्ने उक्तिलाई हामी यस्तो उक्ति छ। योसँग हामीले सबक लिनुपर्छ। कतै हामी आफ्नो संस्कृति हराएर कतै हामीले नै हराइजाउँ, यस्तो कहिले कदापि नहोस् भनेर म भगवान्सँग पनि प्रार्थना गर्दछु। अरू एउटा हाम्रो गोर्खाली सुधार सभाको माननीय अध्यक्ष PS थापाज्यूले वर्ष 2019को स्मारिकामा भन्नुभएको थियो कि हामी अरूको अनुकरण नगरौँ, बरु हामी अनुकरणीय बनौँ। किनभने हामीले अरूको वेशभूषा, अरूको लगाइ देखेर अरूको संस्कृतिमा पछि राख्नु हुँदैन। हामीले हाम्रो संस्कृति समक्ष स्मृत छ, त हामीले किन हाम्रो संस्कृतिलाई हामीले आफ्नो नअपनाऊ। अर्को हाम्रो एकता। सबैभन्दा ठुलो जो चिज हाम्रो बिचमा हुनुपर्ने त्यसको एकदम नितान्तै हाम्रो कमी छ, त्यो हाम्रो एकता। हामीले यस्तो सभा सम्मेलन हुँदाखेरि ठुलो ठुलो भाषण गर्छौँ हामीले एकताको बारेमा, तर सभा सम्मेलन खत्म भयो भने घर जाँदाखेरि त्यो एकतालाई सभा सम्मेलनमै छोडेर जान्छौँ, साथमा लिएर जाँदैनौँ। यो हाम्रो एउटा ठुलो गल्ती हो। हाम्रो एकता भनेको ठुलो हो। हामी कुनै पनि सरकारसित कुनै पनि माग गर्नु जानु छ भने हामी ठुलो संरक्षित भएर गयौँ भने हाम्रो माग पनि उनीहरूले सुनिदिएर हुन सक्यो भने
हाम्रा मागलाई पनि पुरा गर्न सक्नेछ। तर हामी अल्पसङ्ख्यक भएर अलिकति कम सङ्ख्यामा कुनै पनि मागलाई सरकारको समक्ष गयो भने उहाँहरूले न त अल्पसङ्ख्यक भनेर हामीलाई कुरा पनि सुनिदिन्न, त्यो स्वीकार गर्नु त परै छ, हामीसँग कुरा पनि सुनिदिन्न। त्यस कारणले हामीले आफ्नो एकतामा जोड दिनुपर्छ। खालि भाषणबाजीमा मात्र एकता होइन, हामीले यसलाई धरातलमा पनि उतार्नुपर्छ। चौथा, हाम्रो गोर्खा समाजमा उन्नतिमा अलिकति अँध्यारो भएको छ हाम्रो पिँढीको योगदान। हाम्रो कुनै पनि सङ्घ संस्थालाई बलियो र दरिलो बनाउनको लागि युवाहरूको बहुत ठुलो हात हुन्छ। भन्छ नि युवा भनेको जो छ देशको भविष्य हो, तर म भन्छु युवा भनेको देशको भविष्य मात्र होइन, समाजको पनि भविष्य हो। तर म उनीहरूलाई युवा समाजलाई उनीहरूले दोष पनि दिन्न। उनीहरूले दोष दिनु पनि न्यायसङ्गत हुने छैन, किनभने उनीहरूको पनि आफ्नो स्कुलको पढाइ छ, कलेजको पढाइ छ, कोही प्रोफेसनल कोर्सको होला, या उनीहरूको भविष्य निर्माणको लागि उनीहरूले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै समाजमा धेरै उनीहरूले आफ्नो योगदान दिन सक्दैन, समय निकाल्नु सक्दैन। तैपनि म उहाँहरूलाई भन्छु कि आफ्नो समय निकालेर नै आफ्नो बुद्धिले, आफ्नो अनुभवले समाजको सेवा गरेर यसलाई उन्नतिको शिखरमा पुर्याउने प्रयत्न गर्नुपर्छ। यसको लागि उनीहरूले एउटा राम्रो सपना देख्नुपर्छ। उहाँ हाम्रो वर्तमान भारतीय गोर्खा परिषद उत्तराखण्डका अध्यक्ष कर्नल जीवन छेत्रीज्यूले एउटा लेखमा लेख्नु भएको थियो, एउटा सानो सपना देख्छु, त्यो सपनालाई पुरा गर्नको लागि एउटा ठुलो सपना देख्नुपर्छ। त म युवा पिँढीलाई पनि यसैको आधारमा निर्देशित गर्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो समाज सेवाको लागि, समाज सेवा चाहिँ मतलब मेरो गोर्खा समाजको लागि धेरै धेरै सपना देख्नुहोस्। त मेरो सपनाको मतलब के होइन कि राति सुतेर देख्ने सपना होइन। यसमा हाम्रो भूतपूर्व राष्ट्रपति अब्दुल कलामज्यू, मिसाइल मैन स्वर्गीय अब्दुल कलामज्यूले भन्नुभएको थियो, सपने वो नहीं होते हैं जो हम सोते हुए देखते हैं। बुझिदिनुहोस् है, सपने वो नहीं होते हैं जो हम सोते हुए देखते हैं, सपने तो वो होते हैं जो हमें सोने नहीं देते। युवा पिँढीसँग मेरो अनुरोध छ कि उनीहरूले सुतेर होइन जागेर सपना हेर्नु होला। एउटा मेरो लास्ट अनि पाँचमा छ, हामीले एक अर्काको कार्यलाई प्रोत्साहित गर्दैनौँ। किनभने कसै पनि हामीले सानो काम गर्छौँ, त्यसलाई हामीले त्यसको मनोबल बढाउनु, त्यसको आत्मविश्वास बढाउनुको जग्गामा त्यसलाई नर्भस हुन सक्छौँ। अरे तैँले यस्तो काम गरेर तैँले हुन्छ र तैँले गर्नु सक्छस् र यसको फल तँलाई थाहा छ के हुन्छ, त्यति गर्दैछस् भनेर विचार त्यसले गरिहाल्छ। कुनै पनि एउटा ठुलो चिज हुनुको लागि पहिला सानो हुनुपर्छ। जस्तो एउटा ठुलो रुख छ, वृक्ष रुख छ, त्यो पनि त पहिला सानो थियो, सानो बिरुवा थियो, त्यसलाई रोप्यो, त्यसलाई हुर्कायो, पानी दियो, घामदेखि बचायो, पछि ठुलो भयो, तब त्यसले छाया दिन थाल्यो, त्यसले फल दिन थाल्यो। त्यसरी नै एउटा कसैले पनि हामी गोर्खा समाजभित्र हाम्रो गोर्खाली दाजुभाइहरूले कुनै पनि सानो काम गर्छ, त्यसको अवहेलना नगरेर, त्यसको तिरस्कृत नगरेर, त्यसको मनोबल बढाइदिनुको लागि एउटा उसको मनोबल बढाइदिनुपर्छ, उसको कामलाई हौसला दिनुपर्छ, जहाँसम्म हुन सक्छ मद्दत पनि गर्नुपर्छ। यसमा म एउटा सानो उदाहरण दिन्छु। एउटा वनमा, जङ्गलमा ठुलो आगो लागेछ, भीषण अग्नि भएछ। त एउटा चराले आफ्नो थोरमा कति टाढोदेखि पानी लिएर दौड्दै त्यो आगो, भीषण आगो आफ्नो त्यो पानी लिएको चोर्दै गरेछ। यसरी फेरि जान्छ, फेरि ल्याउँछ, फेरि जान्छ, पानी ल्याउँछ, फेरि अग्नि डाल्न चोर्छ। त्यस्तो 6-7 बार गरेछ बिचराले।
हो चरीले सानो चरी त उतादेखि एउटा बाँदरले हेर्दै रहेछ त्यसलाई त त्यो बाँदरले भन्यो चरी बहिनी तिमी यत्रो थोरले लिएको पानीले यत्रो भीषण अग्निकाण्ड हुनेछ यो लिनु सक्छ यो बुझ्नु सक्छ भन्नेछ चरीले जवाब दिएछ सत्य हो दाजु दाइस तपाईँले ठिकै भन्नुभयो सत्य भन्नुभयो मैले लिएको पानीले कहिले पनि यत्रो ठुलो भीषण अग्निकाण्ड जो भइरहेको छ नेपालमा यो वनमा आगो लागिरहेको छ त्यो कदापि बुझ्दैन तर याद राख्नुहोस् एक दिन यो इतिहासमा जरुर इतिहास यो घटना जो छ इतिहासमा जरुर लेखिनेछ त्यति बेला मेरो नाम जो छ आगो लगाउनेमा होइन आगो बुझाउनेमा लेखिनेछ भनेर चरीले भन्यो धेरै नै गठन भयो धेरै नै मेरो सबैभन्दा पहिला म बहुत धन्यवाद दिन चाहन्छु हाम्रो जनरल शक्ति गुरुङ अनि उनको श्रीमती जीलाई कि उहाँले अपनो पूरा समय आजको जो हाम्रो सभाको जो प्रोग्राम थियो त्यसमा पूरा समय उहाँले आज बड़ा पेशेंसको साथमा पूरा समय दिए और उनको मन को बात पनि हामीले सुने साथै मलाई अति खुसी लागेको छ कि भारतीय गोर्खा परिषद को कार्यकारी राष्ट्रीय अध्यक्ष डॉक्टर मुनिष तामाङ अनि उहाँको श्रीमती जी पनि देहरादूनमा आउनुभएको थिए शायद उहाँले यहाँको प्रोग्राम इसी तरिकाले सेट गरे कि म शायद उनी यहाँको आजको स्थापना दिवसमा सम्मिलित हुन सक्नु भनेर 2 दिन पहिला उहाँले मलाई कल गर्नुभयो कि म हजुरको ही नेबरमै यहाँ आइसकेको छु मतलब देहरादूनमै आइसकेको छु म आई वाज सरप्राइज और उहाँले इच्छा जताउनुभयो कि म हाम्रो स्थापना दिवसमा सामेल हुन्न मलाई अति खुसी लागेको छ कि हजुरको आनाले इनफैक्ट हाम्रो जो आजको प्रोग्राम जो और भी ज़्यादा शोभायमान भयो और हजुरको भाषण और हजुरको जो वक्तव्य थियो हजुरको जो मन को बात थियो जो हजुरले यहाँ हाम्रो पूरा समाजको मान्छेहरूलाई यहाँ जो बोल्यो त्यो वाकैमा बहुत सराहनीय थियो और म चाहे पनि रहेको थिएँ कि हाम्रो मुनिष तामाङजीले यहाँको जनसभालाई आफ्नो एउटा जोसिलो भाषण थियो त्यो उहाँले हर सल्लाह दियो उसको लागि म हजुरलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु साथै म उन सबै महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु जसलाई मैले पर्सनली पनि कल गरेँ नेमिङ कर्नल कामार कर्नल डीपी एंड मेनी अदर्स हेयर और उन्होंने सबै यहाँ आउनुभयो म उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु साथै हाम्रो विभिन्न जो संघ संस्थाहरू छन् उहाँको जो कार्यकारिणी अध्यक्ष मेम्बर्सहरू जो यहाँ आउनुभएको छ उहाँलाई पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु और म गोर्खाली सुधार सभा अध्यक्ष श्री पदम सिंह थापाजीलाई बहुत ही धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई पूर्ण सहयोग दिएर आज यस सभामा हामीले यो कार्यक्रम गर्नुको अनुमति दिएर हाम्रो मान राख्नुभयो म हजुरको लागि यसै बहुत बहुत धन्यवाद दिन चाहन्छु और आशा गर्छु कि अघि पनि इसी प्रकारको हाम्रो कोही प्रोग्राम छ भने हजुरले हामीलाई पुरा सहयोग दिनुहोला मलाई आज बहुत खुसी लागेको छ कि भारतीय गोर्खा परिषद अनि गोर्खाली सुधार सभा यो दुई अर्गनाइजेसनलाई धेरै गरी वक्ताहरूले बहुत महत्त्व दिएको थियो और दिएको हो यो बहुत अच्छा कुरा हो हामीले यसले प्रेरणा पाउँछ और अगाडि पनि काम गर्नुको हामीलाई बहुत हिम्मत पाउँछ तर हामीसित भारतीय गोर्खा परिषदसित एउटा समस्या छ ऊ छ
हामी देशको सबभन्दा ठुलो संस्था हुँदा हुँदै हामी एक प्रकारले नहीँको बराबर छु या भन्नु पर्यो लाइक वी आर लाइक अर्फन। किनभने म यसलाई भनिरहेको छु कि हामीसित काम गर्नको इच्छा छ, मान्छेहरू पनि छ, आइडियाज पनि छ, तर हामीसित कार्य असल छैन। यो एक बहुत ठुलो विडम्बना हो। हामी कहीँ एक जग्गा बसेर हामी डेली बेसिसमा हामीले आफ्नो कोही प्रोग्राम बनाउन सक्दैन। यसलागि एडहक बेसिसमा कहिले कसैको घरमा, कहिले कोही स्थानमा, कहिले यहाँ या कहिले यतै उता बसेर हामीले आफ्नो बात मिलाउँछौँ र फाइनली त्यो प्रोग्राम गर्नुको लागि हामीलाई अल्टिमेटली गोर्खाली सुधार सभा अध्यक्षको पूरा सहयोग पाएर तब हामीले चाहिँ यो काम यहाँ गर्न सक्छौँ। यो एक हाम्रो बहुत ठुलो विडम्बना हो और हामीलाई थाहा छैन हामी कबसम्म आफ्नो अफिस एक हाम्रो बनिजाओस् राम्रो थियो। त म यो गोर्खाली सुधार सभाको अध्यक्षज्यूसित एउटा विन्ती गर्न चाहन्ला कि हजुरको जो भी स्ट्रक्चर्सहरू अहिले आउँदैछ उसमा एक अलिकति स्थान भारतीय गोर्खा परिसङ्घलाई पनि दिइदिने भयो त राम्रो हुने थियो। हामी सबै मिलेर यहाँ बसेर काम गर्न थियौँ, एक दूसरेसित आफ्नो विचार राख्न थियौँ, बात पनि गर्न थियौँ और अच्छा मेल मिलापले हामीले काम गर्न थियौँ। हामीले बहुत सारा सुझाव दिन्छौँ कि हाम्रोमा युनिटी छैन, हाम्रोमा बहुत कमी छ और उसलाई कसै गरेर उसको सुझाव पनि दिन्छ कसो गर्ने हो। तर मलाई दुःख लाग्छ भन्न कि त्यसको बादमा फलोअप हुँदैन। यो फलोअप हुन बहुत जरुरी छ। कोही भी काम गर्नको लागि मात्रै भनेर हुँदैन, त्यसलाई कसरी गर्ने हो, को मान्छेले गर्ने हो, कसरी गर्ने हो, क्या गर्ने हो, त्यसको वैधता पनि हेर्न बहुत जरुरी छ। जो हामीले काम गरेको छ वो विधिपूर्वक पनि छ, त्यो पनि बहुत जरुरी छ। तो यो इस प्रकारको काम तभी हुन सक्छ हामी एकै जग्गा बसेर काम गरौँ। किनभने हाम्रोलाई पनि किन जग्गै छैन त हामी यहाँ पनि कहिले कहिले आउँछौँ त बात गर्छौँ, त्यति नै हो। तर एनिवे हामी फेरि पनि खूब राम्रो आफ्नो तर्फबाट कोसिस गरिरहेको छौँ। म सिर्फ हाम्रो देहरादूनको गोर्खाहरूसित यही आशा राख्दछौँ कि हजुरहरूलाई जहिले पनि हामीले कोही कल गर्छौँ, बोलाउँछौँ, कोही कामको लागि जरुर आइदिनु होला। जस्तो कि अनरी क्याप्टन आर.एस. थापाजीले भन्नुभएको थियो कि फन्ड बहुत जरुरी छ। वाकईमा यसको त हामीसित बहुत ही खाँचो छ। वी हेभ नो सोर्स अफ इन्कम सिवाय मेम्बरसिपको या पर्सनल डोनेसन कसैले दिन्छ भने। त यसलागि हाम्रो एक ही सोर्स अफ इन्कम छ, त्यो हो मेम्बरसिप। म हजुरहरू सबैलाई रिक्वेस्ट गरौँला कि जो हाम्रो अहिलेसम्म मेम्बर बनेको छैन हजुरहरू बन्नु होला और बनेर एक सक्रिय रूपले काम गर्नु होला और आफ्नो अन्य जो परिवारका सदस्यगणहरू छन्, पास पडोसवालाहरू छन्, आफ्नो बस्तीवाला छन्, उहाँलाई पनि भारतीय गोर्खा परिसङ्घको बारेमा जानकारी दिएर उहाँलाई पनि मेम्बरसिप बनाउनको कोसिस गर्नु होला। म धेरै अगाडि भन्दैन। आज यो स्थापना दिवस 22वां स्थापना दिवसको उपलक्ष्यमा म आफ्नो तर्फबाट पनि जम्मै कार्यकारिणी और जति पनि यहाँ आज हाम्रो गोर्खा समाजका महानुभावहरू आउनुभएको छ सबैलाई आजको स्थापना दिवसको बहुत शुभकामना दिन चाहन्छु। और एक म अरू भन्न चाहन्छु, म जनरल कर्नल जीवन छेत्रीको बारेमा आई थिंक आई शुड नॉट लीव हिम। कर्नल जीवन छेत्रीको कार्यकलाप म बिहानबाट लिएर साँझसम्म मलाई पुरा थाहा छ के गर्छ उनले। उनी भारतीय गोर्खा परिषदको प्रेसिडेन्ट हुँदा हुँदै हाम्रो घाम छायामा यति बिजी छन् कि यो वाकई बहुत सराहनीय छ। त्यहाँ पनि उहाँले पूरा काम गर्छन् और भारतीय गोर्खा परिसङ्घलाई पनि
उनको कार्य में कोई कमी गर्दैन। यो एक बहुत ही क्रेडिबल कुरा हो उनको बारे में बहुत बहुत धन्यवाद। मैं सबैलाई हजुरलाई एक जरूर सल्लाह दिन चाहूँला, हेल्थ को पनि ख्याल राख्नु होला। हेल्थ इज भेरी इम्पोर्टेन्ट। हेल्थ छ तो सबै कुछ हुन सक्छ, हेल्थ छैन भने तो ऑल थिंग विल गो वेस्ट। यो म हजुरलाई एक सल्लाह दिन चाहन्छु। अब इसको बाद में मैं यहाँ और के भन्दैन, सबैलाई मेरो तर्फबाट बहुत बहुत धन्यवाद यहाँ आउनुको लागि और जय गोर्खा।